जनतासँग जनप्रतिनिधि। जनतासँग जनप्रतिनिधि। नमस्कार, कार्यक्रम जनतासँग जनप्रतिनिधिबाट यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम जनतासँग जनप्रतिनिधि बागसोर नगरपालिकाको आर्थिक सहयोगमा दियो नेपाल सल्यानले तयार पारेको हो। आज हामी बागसोर नगरपालिकाको वडा नम्बर 3 मा कार्यक्रम जनतासँग जनप्रतिनिधिको यो श्रृङ्खला छायाङ्कन गर्दैछौँ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ बागसोर नगरपालिकाका नगर प्रमुख लोकमान बुढाथोकीज्यू। उहाँलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस वडाका वडाध्यक्ष टिकाराम केसीज्यू, उहाँलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा सदस्य पुष्पा कुमारी डीसीज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै वडा सदस्य रूपसरा कामेज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। र त्यस्तै वडा सदस्य खुमलाल भण्डारीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणका लागि बागसोर नगरपालिका वडा नम्बर 3 का वडा सचिव चन्द्रा कुमारी डाङ्गेज्यूलाई हार्दिक अनुरोध गर्दछु। देशभरका 753वटा स्थानीय तहहरूमध्ये बागसोर नगरपालिका विकासको आफ्नै छुट्टै बेग्लै गतिमा अगाडि बढिरहेको छ। जनप्रतिनिधिहरू चुनावी ताका गरेका प्रतिबद्धताहरू पुरा गर्दै आफ्नो कार्यकालको अन्तिम चरणमा आइपुगेका छन्। बागसोर नगरपालिका विशेषतः वडा नम्बर 3 मा के कामहरू भए, जनप्रतिनिधिले चुनावी ताका बोलेका कामहरू कति पुरा भए, के कामहरू भए, पहिला नभएका कुराहरू के कुरा वडावासीले प्राप्त गर्न सफल भए। जनताको चासो गुनासो र प्रश्नहरूलाई हामी पुलको रूपमा जनता र जनप्रतिनिधिलाई जोड्ने कोसिस गर्नेछौँ। मेरो साथ स्वागत छ यहाँलाई कार्यक्रम जनतासँग जनप्रतिनिधिमा। धन्यवाद। म पहिलो प्रश्न यहाँलाई गर्न चाहे। आज हामी बागसोर नगरपालिकाको यो वडा नम्बर 3 मा आएका छौँ। बागसोर नगरपालिका वडा नम्बर 3 को समग्र विकास कस्तो रहेको छ, यसलाई नगरले कसरी हेरेको छ? पहिलो कुरा त जहाँ जनता कहाँ हामीले भए गरेका कामहरू, हामीले गरेका बाचाहरू जनता कहाँ लगिदिने जो प्रयत्न हजुरको मिडियाद्वारा भएको छ, यसका निमित्त म तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। र बागसोर नगरपालिकाको सन्दर्भमा 3 नम्बर वडामा अब हामी निर्वाचित हुनुपर्व हामीले गरेका बाचाहरूको सन्दर्भमा सबै काम पुरा भइसके भन्नेमा छैन। मात्रै कुरा के हो भने हामीले निर्वाचन हुनुपर्व जुन प्रकारको प्रतियोगिता गऱ्यौँ त्योसँगको हामीलाई लागेको थियो भने त्यसमा हामी पनि अनभिज्ञ थियौँ। सिंहदरबारको अधिकार गाउँ गाउँमा, सिंहदरबारको अधिकार घर घरमा लैजाने भन्ने मूल नाराका साथ लियौँ र बुझ्यौँ हामीलाई के लाग्थ्यो भने अवध दरबार हामीले केन्द्रमा रहँदा सङ्घीय सरकारसँग रहँदैनन्, स्थानीय तहमा आउँछ र त्यही प्रकारको योजना आउँछ, त्यही प्रकारको कार्यक्रम आउँछ र त्यही प्रकारको बजेट आउँछ, जसले गर्दा हामी जनताका सम्पूर्ण मागहरू पुरा गर्न सक्छौँ, योजना कार्यान्वयन गर्न सक्छौँ भन्ने जो हाम्रो सोच थियो, त्यो अनुसारको बजेट आएन, त्यो अनुसारको कार्यक्रम पनि हामीले गर्न सकेनौँ। मात्रै कुरा के हो भने 3 नम्बर वडाको सन्दर्भमा हामीले सडकको सन्दर्भमा एउटा उदाहरण भनौँ। सडकको सन्दर्भमा बागसोर नगरपालिकाको 3 नम्बर वडामा हामीले ट्र्याक ओपनका कामहरू सबै गऱ्यौँ भन्ने लाग्छ। एउटा मात्रै जुन ठाउँमा हामीले अहिले कार्यक्रम गरिरहेका छौँ, यो कार्यक्रम गरिरहेको स्थानबाट अहिले मैले 2 नम्बर वडा र 3 नम्बर वडालाई विशेष पुलकै रूपमा महत्त्वपूर्ण एउटा सडक बनाउने लक्ष्य लिएको छु। जुन सडक तपाईँ हामीले बसिरहेकै ठाउँबाट अबको तपाईँको बढी होइन 1 मिनटदेखि 45 दिनभित्र नयाँ ट्र्याक ओपन भएको देख्न सक्नुहुन्छ। र जुन ट्र्याक हाम्रो यो हामीले कार्यक्रम गरिरहेको यो लाटाघर पिपल बोर्ड हुँदै लस्तम पिपल बोर्डबाट जहाँ खरिबोट भन्ने ठाउँमा गएर त्यो सडकलाई हामीले विशेष गरी कोटमौला पाथ्याल्न र विशेष गरी रोल्पाको हामी 5 नम्बर प्रदेश अब हामीले 5 नम्बर प्रदेशसँगै जोड्ने गरी जो सडक जोड्ने सोचना छौँ। एउटा सडक बाँकी रहेको कुरामा तपाईँलाई जानकारी गराउँछौँ। अन्य सवालमा हामीले यहाँका सडकहरू सम्पूर्ण पुरा गरेका छौँ। एक दोस्रो कुरा खानेपानीको सन्दर्भमा बागसोर नगरपालिकामा
सबभन्दा पहिले लिप्ट खानेपानीको सुरुवात हाम्रो खालीको डाँडामा हामीले बनायौँ र लिप्ट खानेपानी पहिलो हो। त्यो काम हामीले सामान्यतया उदाहरणको रूपमा काम गरेका छौँ। विद्युतको सन्दर्भमा हामीले भन्नुपर्दा बाक्सो नगरपालिकाको पहिलो उद्घाटन हामीले चोर पानीमा गऱ्यौँ, जुन हाम्रो बाक्सो नगरपालिकाको अलिक छेउमा पनि पर्छ, तर पनि त्यहाँ उद्घाटन गऱ्यौँ। र अहिले हामीले राप्रामा बत्ती उद्घाटन गरेर राप्रा र थाराचौर भन्ने ठाउँमा हामीले बत्ती बालिरहेका छौँ। हामीले सोतागार, खाली, नुवागाउँ यी तीनवटा बस्तीमा बत्ती बलेको छैन। यो बत्ती बल्ने प्रक्रियामा छ। हामी सोतागारमा लगत्तै यसको एक हप्ताभित्रै हामी त्यहाँ बत्ती बाल्दैछौँ र त्यहाँ सामग्री सम्पूर्ण आइसकेको छ। खालीमा केही सामग्री आएको छ र केही त्यो निर्माणाधीन अवस्थामा छ, त्यहाँ पुरा गर्दैछौँ। सायद लाग्छ यो वर्ष पूर्ण रूपले पुरा नहुने भनेको हाम्रो नुवागाउँ हुनसक्छ। नुवागाउँ पनि फेरि उता हाम्रो दार्मा गाउँपालिकाबाट जोडियो भने यो वर्ष नै गर्न सक्छौँ। विद्युतका काम पनि पुरा गर्न सक्छौँ। मतलब के हो भने स्वास्थ्यको क्षेत्रमा हामीले यहाँ आदर्श स्वास्थ्य केन्द्र पनि स्थापना गरिसकेका छौँ। शिक्षाको क्षेत्रमा पनि यहाँ हामीले एउटा मावि र अन्य 3वटा हाम्रा आधारभूत विद्यालयहरू सञ्चालन भएका छन्। र यसले गर्दा के सम्भावना देखिन्छ भने विकासका दृष्टिकोणले विकास आफ्नो ठाउँमा भएको छ, अन्य दृष्टिकोणले पनि यो सम्भावना राम्रै बोकेको ठाउँ हो। यहाँको विशेष गरी खालीमा हाम्रो उत्पादन हुने सुन्तला र खालीमा हाम्रो उत्पादन हुने अन्य तरकारी र त्यसपछि अब बाक्सो नगरपालिकाको 3 नम्बरै वडा तरकारीका दृष्टिकोणले सबभन्दा महत्त्वपूर्ण मानिने राप्रा र थाराचौरको बिचमा विशेष गरी हामीले अन्य सङ्घ संस्था र कृषि क्षेत्रबाट गरिने हाम्रा तरकारीको निमित्त यसलाई पकेट क्षेत्रकै रूपमा मान्दा हुन्छ। यसमा पनि केही प्रगति गरियो जस्तो लाग्छ। अन्य हिसाबले जो मैले जुन लक्ष्य उद्देश्यका साथ सोचेको थिएँ त्यो प्रकारले काम पुरा गर्न नसकेको त लाग्छ नै, तर ट्र्याक ओपनको काम गरियो, स्तर वृद्धिका काम बाँकी भएको कुरा मलाई महसुस भएको छ। भनेपछि अब यहाँ नगरपालिकाको एउटा अभिभावकत्व ग्रहण गरेर जुन भूमिका यहाँले समग्र नगरको नेतृत्व गरिरहनु भएको छ, यस अवस्थामा वडा नम्बर 3 का वडाध्यक्षज्यूले गरेको कार्यप्रति यहाँ सन्तुष्ट हुनुहुन्छ? म 3 नम्बर वडाको वडाध्यक्षजीले गरेको कार्यप्रति सन्तुष्ट छु, किनकि म उहाँलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। नगर कार्यपालिकाले उहाँलाई विशेष धन्यवादकै पात्र बनेर सम्मान स्वरूप उहाँलाई हामीले एउटा योजनाले उहाँलाई सम्मान गरेका छौँ। बाक्सो नगरपालिकाका 12वटा वडामा विशेष योजना कार्यान्वयनका निमित्त सबभन्दा पहिलो चरणमा योजना कार्यान्वयन गर्ने र कहिले पनि योजना कार्यान्वयन हुँदै गर्दा फर्स्ट चरणमा कार्यान्वयन गर्ने वडा भनेको हाम्रो यो वडा हो। र त्यो कारणले पनि हाम्रो वडा अध्यक्षज्यूदेखि म सन्तुष्ट छु। नम्बर 1। नम्बर 2मा हाम्रो 3 नम्बर वडाको वडा अध्यक्षले गरेको एउटा महत्त्वपूर्ण काम छ। तपाईँ हाम्रा सामान्यमा विश्वव्यापी रूपमा फैलिएको यो कोभिड-19 को कारणले जहाँ सबै बस्ती, सबै गाउँ, सबै ठाउँ जहाँ थला परिरहेको बेला, अप्ठ्यारोमा परिरहेको बेला उहाँको काम उल्लेखनीय छ। उहाँले आफ्नो वडामा मात्रै काम गर्नु भएन, उहाँले विशेष गरेर बाक्सो नगरपालिकाका अन्य वडाहरूमा जाने हाम्रा बाक्सो नगरवासीहरू त्यति मात्र होइन, यहाँ कुमाग गाउँपालिका, दार्मा गाउँपालिका, उता हाम्रो गङ्गादेव गाउँपालिका र उता हाम्रो चौरधारीसम्म पुग्ने मान्छेहरूको लागि पनि विशेष सहायताकै रूपमा रहेर नगर प्रमुखको एउटा हस्ती बनेर काम गर्ने सवालमा थारमारेम बसेर जो काम गर्नु हो मेरो लागि मुख्य सहायताको रूपमा काम गरेको हुनाले म उहाँप्रति यति पूर्ण विश्वस्त छु। आएका योजनाहरू पूर्ण रूपले कार्यान्वयन गराउनु भयो र आवश्यकता परेको बेला, अप्ठ्यारो परेको बेला साथ दिनुभयो। त्यसकारण म वडा अध्यक्षप्रति विश्वस्त छु, उहाँले काम पूर्ण रूपमा गरेको कुरा मलाई महसुस भएको छ। म अब यस वडाका वडा अध्यक्षज्यू कहाँ जान चाहेँ। मलाई याद छ हामीले 3 वर्ष अगाडि पहिलो जनतासँग जनप्रतिनिधिको पहिलो सिजनमा कुराकानी गर्दाखेरि हामी रामपुर खालीमा कार्यक्रम छायाङ्कन गर्दै थियौँ। यहाँले भन्नुभएको थियो कि म चुनावमा मैले प्रतिबद्धता बोकेर गइनँ, म सिङ्गो उभिएँ, मलाई जनताले भोट दिनुभयो र मैले त्यही अनुसार काम गरेँ। मैले प्रतिबद्धता बाँडिनँ, तर प्रतिबद्धता बाँडेको भन्दा अरू बाँडेकाहरू भन्दा पनि काम गरेँ भनेर यहाँले भन्नुभएको थियो, त्यो मलाई याद छ। अब कार्यकाल समाप्तिको सङ्घारमा आएको छ। वडा नम्बर 3 को नेतृत्व सम्हालेको 5 वर्षको यो अवधिमा अब धेरै कुरा त मेरो साहबले भनिसक्नु भएको छ। के कामहरू भयो त यहाँले के कामहरू गर्नु? नै मैले त्यो पहिला उनी बेला पनि कुरा गरेको थिएँ। हामीले त्यो प्रतिबद्धता गर्छौँ, तपाईँ हामीलाई भोट दिनुहोस्, यहाँ काम गर्छौँ ऊ गर्छौँ भनेर मैले पहिला भनेको पनि होइन। आवश्यकता अनुसार काम गर्दै हामी गयौँ। सबैभन्दा त के भयो भने हाम्रो 3 नम्बर वडाको वडापालिका जो छ हाम्रो एक मतका साथ अगाडि बढ्यो। मैले राखेको कुरा उहाँहरूले नफाल्ने, उहाँहरूले राखेको कुरा मैले नखानेर एक मतका साथ गयौँ र अगाडि हाम्रो पहिलो सुरुवातमै खानेपानीको अभाव सबैभन्दा बढी देखिएको नयाँ बस्ती टोल थियो। त्यहाँको खानेपानीको हामीले सुरुवात गऱ्यौँ। त्यसपछि अब हाम्रो मेरो साहबले पनि भन्नुभयो खालीको लिफ्ट सिस्टम बाक्सो नगरपालिकाकै पहिलो सुरुवात भएको त्यहाँ खानेपानी गऱ्यौँ। र बाटा भन्ने हो भने म हिक्का ठोकेर भन्न सक्छु, एकदम मुटु बलियो बनाएर भन्न सक्छु। हाम्रो वडामा घुम्नुभयो जानुभयो भने बाटा साउरो भयो, नराम्रा भए, खौला छन्,
हिँड्न सकिन्न, गर्द्याङ गुर्दुङ हुन्छ भन्ने कतै छैन। जुन टोलमा जहाँ जाने हो, हामीले यो वर्ष पनि मर्मसमारको लागि 4 लाख रुपियाँ छुट्याएको थियौँ। बाटा गन्दा 31वटा बाटा भए हामीले सबै ठाउँ सम्बोधन गरेर अगाडि बढेका छौँ। मलाई के लाग्छ भने अब 100मा 100 गर्न सकिएन, 80% काम क्लियर भएको छ। 5 वर्षभित्र हामीले 80% काम गरेका छौँ। हामीले चुनाव नजित्दासम्म यो बनमार झार भन्छन्, योको बिचमा बाइक छारिएर घर 1 घन्टा आधा घन्टा हिँडेर जाने अवस्था पनि थियो। सबैका घर सबैका आँगनमा अहिले पुग्ने अवस्था भएको छ। र अब सबैभन्दा मलाई लागेको के थियो भने हाम्रो वडामा सबैभन्दा पछि विद्युत पर्छ कि भन्ने हाम्रो थियो। विद्युत पनि नपर्ने अवस्था छ, सबै गरेर नबल्ला। अब एकमुष्ट रूपमा एकसाथ हाम्रो वडामा सबै ठाउँ साबिकको 3टा वडामा विद्युत बल्दैछ। खालीमा पनि 15वटा पोल विद्युतबाट आएको छ र अहिले 15 लाखको योजना छ। उहाँहरू सम्झौता गरेर जानुभएको छ, सामान किनेर ल्याउनुहुन्छ। पुतलीबास गारखर्कामा तार तानिसके अवस्था छ, अब ट्रान्समिटर जोड्ने र उ गर्ने मात्रै अवस्था छ। अब स्वतागारमा पनि सबै तयारी छ, ट्रान्समिटर आइसकेको छ, त्यहाँ पनि बाल्ने तयारी छ। यता फल्टे खोलातिर दारेतिर पनि तार तानेर पोल गाडिएको छ। अलिकता छुटेको टोल यही जोगिन गारे भन्ने छ। यता अब यो स्वतागारबाट चिसीखोली हुँदै गयो भने त्यहाँ पनि सम्बोधन हुन्छ। काम धेरै भएको छ, 80% काम भएको छ। अब ग्राभेल पिच भन्ने कुरा भएन। हामीले हिजो देखेको हकमा 74, 73 र 74 देखि 79 सम्म आउँदा यहाँ काम भएन, यो भएन, यो गरेन भन्ने म कतै देख्दिनँ। एउटा मात्रै मेरा विरुद्ध नारा लाउनेमा के छन् भने सहमति नभएर वडा कार्यालय सारेको होइन, त्यति देख्छन्। गरेको काम सबैभन्दा नेपालीमा बने त कसो रहेछ भने गरेको देख्दै नगर्ने, नगरेको अलि थाहा छ भने त्यहीलाई तिललाई पहाड भन्छन्, त्यही बनाउने चलन छ। र त्यतिमा उठ्ला कुरो उठेपछि अरूमा कुरो उठ्यो, यता भयो ऊ भयो भन्नेमा म कतै देख्दिनँ। वडा कार्यालयको विषयमा म पछि आउनेछु यहाँसँग र मेयर साहबसँग पनि यो विषयमा हामी कुराकानी गर्नेछौँ। बागचौरका उसो त 8 नम्बर 9 नम्बर सुन्तलाको लागि पकेट क्षेत्र मानिन्छन् र बागचौर नगरपालिकाको अर्को एउटा वडा जुन यो 3 नम्बर यो खाली क्षेत्रमा पनि सुन्तलाबाट करोडौँ आम्दानी हुने गर्छ, त्यहाँका कृषकहरूले गर्दै आएका छन्। र जनतासँग जनप्रतिनिधिको पहिलो श्रृङ्खला हामीले रेकर्ड गर्दाखेरि हामी खालीका सुन्तला बगैँचामा जाने वातावरणको सहज व्यवस्थापन थिएन, पुगिसकेको थिएन। अहिले त्यहाँ चौडा सडक बनेको छ र एउटा त्यो तपाईँहरूले गरेको काम मध्येको पनि त्यो होला। अब हामी यहाँ उपस्थित हुनुभएका स्थानीयसँग वडा नम्बर 3 का स्थानीय बासिन्दाहरूका के छन् प्रश्न गुनासाहरू, सल्लाह सुझावहरू, के कामहरू गर्नुभयो तपाईँहरूका जनप्रतिनिधिहरूले। अब हामी उहाँहरूका सल्लाह सुझाव प्रश्न जिज्ञासाहरू राख्छौँ। कृपया पालै पालो आफ्नो नाम सहित यहाँहरूले प्रश्न जिज्ञासा राखिदिनु। मेरो नाम गुरुबा डाङ्गी, बागचौर नगरपाल 3 थाराचौर। 2074 सालमा बागचौर नगरपालिकाका प्रमुख लोकमान बोराथी हुनुभयो र 2067 माघ 27 गते उहाँले प्रतिवर्ग गरेका जाहेरहरू उहाँ भुल्नुभयो कि भन्ने मलाई लाग्थ्यो। भुल्नु भएर रहन्छ। उहाँ सत्तामा गइसकेपछि उहाँले बन्याचौरबाट खरियान चोराल दखाले भन्ने रोड र गुरदासिया शेरीपाट सौराई सुर्खे जोड्ने एउटा बाटो र बन्याचौरबाट लस्तम खरिकोट टाटकिया हुँदै कोटबाराको गैरी छेर्नी रोल्पा र रुकुम म्यागतिर बाग्लुङ जोड्ने पूर्व रोडको प्रतिभा जाहेर गर्नुभएको थियो। त्यति बेला मलाई लाग्थ्यो, अचम्म लाग्यो, त्यतिखेरको प्रतिभा जाहेरहरू उहाँले बिर्सनु भएर रहन्छ। उहाँले त्यो बाटोको सर्च गर्नुभयो र टर्याक पनि खोल्नुभयो र बाटो पनि अब अलिकता भने जस्तो काम छ र ठिकै राम्रै गर्नुभएको छ। त्यो बाटो सन्दर्भमा सायद प्रमुखले सर्भिस नगरेको अरू आएको थियो, बाटो सायद बल्ल भन्थ्यो। हाम्रो यो बाटो एकदम छोटो, राज्यले देउराली भेला करोड बजेट हाल्यो, त्यो बाटो हेर्नुहोस्, त्यो बाटो त्यत्रो बाटो हाल्यो, त्यहाँ जाने बेला गाडीहरू कस्तो हुन्छ, त्यो पछाडि रातपुरा बाटोको रातपुरा गाडी हिँड्छन्। यहाँ म भन्ने गर्छु यो जुन शेरीपार कुमा गाउँपालिका त्यहाँ हुन्छ दिलमाया र सगरमाथा हाम्रो दिल्ली शर्मा त्यहाँका जनताले यो बाटो टर्याक खोले बेला लस्तमा आउने पाउनुपाछीहरू दसैँको बेलामा अलिकता बाहिर थिएँ म, यतिखेर केही नम्बली छुट्या मान्छेहरूलाई ल्याउन गएका थिएँ। त्यो भइसकेपछि यो बाटोको बजेट तयार रहेछ। यो बाटो सम्पर्क भइसकेपछि उताले जनताले सोध्यो यो बाटोले कसले बजेट हाल्यो, के गर्यो, कताबाट आयो भन्ने कुरो गरिसकेपछि मैले भने हाम्रो लोकमान बोराथुकीजीले मिर साहबले हाल्नुभयो भनिसके त्यता जनताहरू तिहार बिहारमा जाने बेला गुरदासिया शेरीपाट मर्मा सुईकोट सेनीजिमाले ठुलजिमाले तुरतुया डुम्गर सायद मान्छेले मलाई धन्यवाद दिए। मलाई त्यो एउटा कसको मल त यस्तरी बन्ने रहेछ भन्ने जस्तो लाग्यो। एउटा यो चाहिँ यो के भन्छन् दार्मा गाउँपालिकाको गलाँत, पुखात, नाउला, मुसिना
तपाईँको रती खोला त सौर खालीका जनताहरू यो बाटो ट्याक्कै पारेर गाडी छुट्ने अनि नागरिककरण बागसोर जाने त्यो जाने क्रममा ठ्याक्कै हेर्ने चाहिँ त्यो पारी भीम टावर के हो त्यो भीम टावर ठ्याक्कै त्यता मान्छन् कोही पूजा आउने पारी यो खिरुवाई बन्ने भन्नेबाट पुजाइ छ त्यहाँ पनि चाहिने माथि कति मलाई अनौठो लाग्यो त्यो बाटोबाट मान्छे हिँड्दाखेरि मलाई अनौठो लाग्यो अचम्म लाग्यो नयाँ नेपाली यही बेला भन्नु भन्ने लाग्यो यो बाटोलाई उहाँले गराइदियो म उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु उता माथिबाट कार्यान्वयनहरू नगर प्रमुखले 12वटा हेर्नुपर्छ अब यहाँ भएका वडा अध्यक्षले पनि त्यस्तो नराम्रो दृष्टिकोण गर्नुभएको छैन अब सदस्यहरूले पनि त अब कार्यान्वयनहरू यथावत गर्नुभएको छ मैले एकपल्ट हाम्रो पुष्पा र खुमराज उपेन्द्रलाई यो एउटा भरोसाहरूको पानी भने जम्मा जगतको नाम आउँथ्यो त्यहाँ हेराउनुपर्छ भनेर लिइसकेपछि अब काम गर्दाखेरि उहाँहरूले अब पुर्याउनु मैले मेरो साथमा ती दायरा कुरा गर्ने पनि भएन र त्यस कारणले गर्दाखेरि यो यतिखेरको बजेट विनियोजन गर्ने बेला सकारात्मक भएछ। मेरो श्रोतागार तिलग्राम राँगी जस्तै 12वटाका मेयर हुनुभयो सबैलाई हेर्ने जनताको निम्ति उहाँ एउटा प्रतिबन्ध बोकेर आउनुभयो जम्मावार बोकेर सबभन्दा म्यान उहाँ हुनुभयो लोकमान बुढाथोकी छोटो मिठो राग किन भन्दा त्यसपछि टिकाराम अध्यक्षजी आउनुभयो जस्तै बाटोघाटो जस्तै तपाईँको यिनी विद्युत सम्बन्धी हजुरबाट केही अब यो जनताका यिनी सुझाव सल्लाहहरू जनतालाई आँखे बोखे नगरेर सबैलाई एकदम दृष्टिकोणले हेरेर अगाडि जनप्रतिनिधिहरू र हाम्रो अध्यक्षजी वडाको प्रतिनिधि बग्ने अध्यक्षजी हुनुहुन्छ पहिलो अझ उहाँ त एउटा मेरो अब जस्तै 12वटालाई हेर्नुपर्छ त्यसपछि लोकमत बुढाथोकीलाई पनि धेरै धन्यवाद छ त्यसपछि टिकारामले पनि हेर्नुभयो एउटा बाटोको क्रममा हेर्दाखेरि त्यो स्वतागारको हाम्रो यता जाने थियो हेर्नुहोस् त्यो बाटोमा 3 लाख रुपियाँ परिसकेपछि त्यसको मैले जाँदा झन् 2 पटक पऱ्यो 2 पटक उहाँले हाल्नु त्यो बाटोको गर्ने बेला पछि हामीले 1.5 लाख रुपियाँ एउटा पायौँ उहाँले कार्यकालमा आफ्नो गर्नुभयो टिकाराम अध्यक्षजीलाई धेरै धन्यवाद छ आफ्नो उहाँले कार्यक्रम गर्ने बेला त्यो बाटोको निरीक्षण गर्ने बेला तपाईँको 2 पटक बजेट पऱ्यो पहिलो चरणमा 1.5 लाख पऱ्यो पछाडि तपाईँको 1.5 लाख पऱ्यो त्यो 1.5 लाख परिसकेपछि हामीले त्यसको आधा 1.5 लाख नै पायौँ हामीले त्यो पैसा तर हामीले एउटा आफ्नो बेचेर पनि हामीले एउटा किनभने डोजरहरू लाग्यो तपाईँको उनीहरूका समस्याहरूलाई जस्तै लाइम मिनेरको सामान ल्याएको हामीले उता पैसा भुक्तानी गरेर जसो भने दिमा हामीले हेर्नुहोस् त्यहाँ एउटा आपत्तिजन पनि परेको छ हेर्नुहोस् जस्तो पत्रकारहरू आउनुभयो यसमा धेरै धेरै खुसी लागेको छ हामीलाई एउटा कार्यनियोजना गर्ने अर्को कार्यनियोजना गर्दा सबैलाई एउटा दुःख र पीडा लाग्छ हेर्नुहोस् अनि यस्तो एउटा अर्को विद्युतको कुरा लिँदै बेला पनि तानासाही गर्ने न काम गर्नेलाई जान दिने न आफू जान्ने पल्टिने गाउँको सरसल्लाह लिने एउटा मेरो साहब एउटा त सबै उहाँले हेर्नुहुन्छ क्या सबै डिस्ट्रिक्टको हेर्दाखेरि उहाँलाई मात्रै जम्मावार भार बोक्ने हुने एउटा रुमन भयो भने घरभित्र त्यो रुमनले भएपछि दिने हुन्छ नभए त के दिन्छ र भने उहाँ त 12वटाको एउटा हुनुहुन्छ मेरो साहब हामी त्यस्तो गल्ती कमजोरी कहिले गाली बिजेती कहिले गर्दैन किनभने सामान्यमा बोल्नुपर्छ हेर्नुहोस् तिनी कुराहरू राख्नुपर्छ यसमा आउनुमा सबैलाई जनताहरूलाई बसाल्नेमा धेरै खुसी छ किनभने कसैले तानासाही गरेर मेरो खेती वर्ष भने लैजाने एउटा न लाइन दिने एउटा यो तरिकाले गरौँ भन्ने त्यो पनि छैन हेर्नुहोस् अब यस्ता जनताका गुनासाहरू सबै तपाईँहरू पत्रकारले लिदिनु भने सबै मिडियामा फुगाइदिनु भने सबैलाई खुसी लाग्छ किनभने गर्नलाई पनि नदिने आफू त कि त जान्ने हुनु पर्यो कि त अर्कालाई गरेर त्यो कामलाई समाधान गर्नु पर्यो। मेरो नाम धनी डाङ्गे वडा नम्बर 3 थाराचौर पुरै गर्नुभयो अहिले राम्रै गर्नुभएको छ हामीलाई अघि सबैको दुःख थियो अहिले राम्रै भयो गाउँमा मिलायो चाहिँ राम्रै छ अनि बाटो आयो राम्रै भयो बिजुली आयो बत्ती आयो राम्रै भयो सब राम्रो छ पानी आयो घर घरमा पहिलाभन्दा सुविधा छ सुविधा छ धेरै सुविधा छ। हामीले यहाँका स्थानीय बासिन्दाहरूका प्रश्न जिज्ञासाहरू सुन्यौँ। मेरो साहब यहाँलाई त धेरै प्रशंसा गर्नुभयो गोरखबहादुर डाङ्गेले केही उहाँको जिज्ञासा पनि छ यद्यपि उहाँले चाहिँ तपाईँले प्रतिबद्धता गरेको कामहरू ट्र्याक खोल्ने कामहरू गर्नुभयो अनि धेरै मान्छेले धन्यवाद दिए यो सडकमा यात्रा गर्दाखेरि अब त्यसको जस हाम्रो वडा अध्यक्षज्यू तपाईँहरूलाई जाने नै भइहाल्यो स्थानीय सरकारका प्रमुख यहाँहरू जनप्रतिनिधिलाई जान्ने नै भइहाल्यो कस्तो लाग्छ यस्तो चुनावी प्रतिबद्धता गरेका कुराहरू भनेका कुराहरू पुरा भए आफ्नै अगाडि आफ्ना जनताले त्यस्तो भन्दाखेरि एउटा त हाम्रो कार्यक्रम नै यही प्रकारको बनाएर हामीले जनतासँग जनप्रतिनिधि कार्यक्रम राखेका थियौँ र खास जनतासँग जनप्रतिनिधि कार्यक्रम राखिसकेपछि कार्यक्रम जनतासँग जोडिएको अनुभूति मलाई लाग्छ र जहाँ निर्वाचनताका आफूले गरेका प्रतिबद्धता अझै पनि मेरो आत्माले गरिसकेको अनुभूति हुँदैन किनकि मैले योभन्दा धेरै ठुलो परिकल्पना गरेको थिएँ र ट्र्याक ओपन मात्रै होइन स्तर वृद्धिका कामहरू पनि गर्न सकिन्छ भन्ने जो मैले लक्ष्य लगाएको थिएँ त्यहाँ गर्न नसकेकै हुन्छ जो गोरखजीले भन्नुभयो मलाई के लाग्छ भने आज मैले यो काम त्यत्तिकै पुरा गरेको छैन यो बाटो म युद्धकालका बेला उहाँको घरको छेउमा साँच्चीकै त्यो पिपल बोर्डको सामुन्नेमा पानी खाँदै यो उकालो ठुलो झोला बोकेर
अलिकति पैदल यात्रा गरेको याद मलाई अहिले पनि आउँछ कि यसको आवश्यकता भएको महसुस गरी म 2059 साल म त्यतिखेरको नेकपा माओवादी केन्द्रको यो एरियाको इन्चार्ज हुँदाखेरि जतिखेर यो म थारमारे बाँसकरा र जिमाली गाविसको एउटा एरिया थियो त्यो बेला म एरिया इन्चार्ज थिएँ र त्यो बेला मैले देख्थेँ म जहाँ दखाले भन्ने ठाउँदेखि मैले उहाँको घरदेखि हाम्रो यो बनिचौर हुँदै मैले विशेष गरेर लक्ष्मण पिपल हुँदै खरिगोरसम्म कोदालोले सडक खनेर मलाई साथ दिने सबै उहाँहरू हुनुहुन्छ। हिजो कोदालोले सडक खन्दा पनि साथ दिनुभयो, आज डोजर लगाएर बाटो खन्दै गर्दाखेरि पनि यहाँका स्थानीय वासीले साथ दिनुभयो। यो मात्रै होइन, यहाँका स्थानीय बासिन्दाहरूले मलाई निर्वाचनको बिचमा हुँदा एउटा कुरा गर्नुभएको थियो, मेरो साहब यो बाटो हिँड्नुहुन्छ, बाटो हामीले खनेका हौँ। मलाई त्यो जवाब मेरो घाँटीमा अड्किएको त्यो कुखुराको मासु भनौँ, कुखुराको हड्डी भनौँ या खसीको हड्डी भनौँ, त्यस्तै लागेको थियो। किनकि म देखेँ मैले 1 पैसा लगानी गरेको थिएन र यहाँका जनताले यहाँ लाटार पिपल बोर्डदेखि लिएर माथि थार्चौ जाने बाटो खन्नु भएको थियो। मलाई अनुभूति के हुन्थ्यो भने यहाँ गर्नु नसकिएकै हो लाग्थ्यो। जब मैले बाटोको यहाँ अलिकति योजना राखिसकेपछि काम गरेँ प्रशंसा पाइदो रहेछ, मलाई सन्तुष्टि छ र म यसैमा सन्तुष्ट छैन। जनताले जो आशा अपेक्षा गर्नुभएको छ, मैले सुरुवात मात्रै गरेँ। मैले सुरुवात गरेँ जुन प्रकारले जुन रोडमा जनताहरूले चाहे जस्तो भने जस्तो प्रकारले जनताहरूलाई हिँडाउन सक्ने नेता भएर नेतृत्वको भूमिका निर्वाह गर्न सक्ने भूमिकामा रहन सक्ने कुरा अहिले म पुरा भएको महसुस गरेको छैन र अझै मेरो काम बाँकी भएको महसुस गरेको छु। जनताका एउटै कुरा गरेको छु, जनताहरू तपाईँहरूसँग अहिले गरेका कामहरू यिनी अपुरा छन्, अधुरा छन्। यी कामलाई मेरो भनाइ मात्रै छ कि मैले हाँसो गर्ने पनि गरेको छु। यो मेरो बयान बट्टो हो, यो मेरो साई मासु हो। त्यसकारण मेरो विवाह त 5 वर्षपछि हो। त्यसकारण यो त मैले के हो, ट्रायल मात्रै देखाएको भन्नाले पेस्की स्वरूपको काम, पेस्की स्वरूप, यो त पेस्की हो, जनताका बाँटिएको पेस्की। त्यसकारण फुल काम गर्न मैले बाँकी छ, जसका निमित्त गाउँघरमा भन्छन् जहाँ तपाईँको यसो चाहिँ केटी कहाँ साई मासु लायो भने विवाह पछि हुन्छ। त्यसकारण मैले त यो साई मासु मात्रै लाछु। म दुलाको रूपमा जब उभिउँला, दुला उहाँले असल ढङ्गसँग दुला साँच्चीकै छान्नुभयो भने मेरो विवाह त 5 वर्षपछि हुन्छ। त्यसका निमित्त जनता यो दुला बनाएर छान्न तयार हुनु चाहिँ हुन्न। यो दुलाले काम गरिसकेको छैन, यो दुलाले काम त्यतिखेर गर्छ जतिखेर आफ्नो अच्छा विवाह हुन्छ। त्यसकारण यो सुरुवाती चरण हो। त्यसकारण यसका निमित्त म के भन्छु भने गोरखजीले राखेका कुरा लगायत अन्यले राखेको कुरा जो असमान ढङ्गले हाम्रो यहाँ चाहिँ स्वतःमा भएको कामको कहीँ असमान भएको छ, त्यसलाई समान गरिन्छ। उहाँले राखेकै कुरा एउटा खानेपानीको कुरा राख्नुभयो, सायद त्यो 67मा कहाँ गएको योजना भएन। म अझै पनि त्यसलाई अध्ययन गर्छु, यो योजना पनि कार्यान्वयन गर्नतिर लाग्छु। र म भन्छु फेरि जनताहरू, तपाईँहरूले आज मलाई राम्रोको प्रशंसा पनि मात्रै होइन, नराम्रो गरेको भए, गल्ती गरेको भए 67 मेरो साहबले यो काम गर्न सक्नु भएन भने भन्नुहोस्। मेरो तपाईँहरूलाई सुझाव हो। अझै मलाई के लाग्छ भने मन हुक्ने गरी, दिल हुक्ने गरी आफूले काम गर्न नसक्ने अनुभूति भएको छ। जनताहरू, मैले वाचा गर्छु। आज यही ठाउँ हो जुन ठाउँमा कार्यक्रम गरिरहेका छौँ। आज सेताबिरको बाटो खन्दै गर्दा हामी साँच्चीकै यो भन्ने कसैले खन्न सकेका थिएन। त्यतिखेरको हाम्रो पार्टीले 3 दिनको जनसेवा अभियानमा म खरिबोटमा व्यापार गर्ने व्यापारीले साँच्चीकै भन्नुहुन्छ भने गैती ब्याल्च्या बोकेर यो बाटो खन्दा र त्यो बाटो खनिसकेर यो डाँडामै लास्ट समापन कार्यक्रम गरेको र यो डाँडामा आज त्यही ठाउँमा आज तपाईँले कामको प्रशंसा गर्दै गर्दा सेताबिर स्वतागार खालीको बाटो ठिक ठाउँमा ठिक ट्र्याक गरिएछ। यसले स्तरविरुद्धको काम भएको छैन। सुरुवात गरेको छु। म चाहन्छु यहाँ यति होइन। आज एकजना महिला दिदीबहिनीले भन्नुभयो, वास्तवमा हामी कति अप्ठ्यारो थियो जाँदा। अझै तपाईँहरूलाई सप्ट्यारैसँग ठारमारेसँग, ठामा तपाईँ बर्खा होइन, हिउँद होइन, जतिखेर पनि ठारमारेबाट तपाईँ यात्रा सुरु गर्दै ढुक्क भएर नगरपालिकाले त्यो सडक बनाएको हेर्ने र तपाईँ दिदीबहिनीका घरमा बिहान उठ्ने बित्तिकै स्विच दाबेर बत्ती बल्ने, गाग्रामा पानी भरिने, कोठामा बत्ती बल्ने, बाटोमा सशक्ति हिँड्ने कसरी बनाउने हो मलाई चिन्ता छ। तर त्यो अवसर आउँछ कि आउँदैन, अवसर तपाईँले दिने नदिने तपाईँहरूको जिम्मा, काम गर्ने नगर्ने त्यो मेरो जिम्मा, म गर्छु। बाँकी कुरा तपाईँहरूको जिम्मा। भनेपछि प्रमुखजी यहाँले अब पेस्की स्वरूप काम गरे भन्नुभयो, बाँकी काम गर्नको लागि यहाँको आशय अब फेरि चुनावमा यसै गरी यहाँका बासिन्दाका घर दैलोमा फेरि केही प्रतिबद्धताहरू या पुराना कामहरूलाई मेट्नको लागि, सम्पन्न गर्नको लागि जाने आशय प्रकट गर्नुभयो। मेरो कुरा के हो भने मैले एउटा तपाईँलाई उदाहरण भनौँ, म काठमाडौँमा गएको थिएँ। काठमाडौँमा जाँदा केही साथीहरूले हाम्रो उच्च स्तरका नेताहरूसँग फोटा खिच्न भन्नुभयो। म फोटा खिचेर फेसबुकमा फोटा राख्ने हो भने म फोटा खिच्दैन भनेको थिएँ। त्यसको मतलब, त्यसको अर्थ के थियो भने म अहिले नै नेता कहाँ गएर ढुक्ने स्थितिमा छैन। म आज जनता कहाँ छु। आज एउटा गोरखले मात्रै होइन, यसै गरी बाक्सो नगरपालिकाका 12वटा वडामा
मैले गरेको काम कति ठिक छ कति बेठिक छ, जनताले मलाई अबको आगामी निर्वाचनमा जान कति ठिक छ कति बेठिक छ। जनताहरूले मैले यति भने 51% जनताले चुनावमा जानुहोस् ठिक छ मेरो साहब, 49%ले नजानुहोस् मेरो साहब म जाँदैन। जनताले आवश्यकता छ तपाईँले गरेका काम अपुरा छन् अधुरा छन् आउनुहोस् मेरो साहब भन्ने जनताले भन्ने जाने हो। मेरो भित्रै दिलदेखि तपाईँले देख्नु भएको छ देशको एक मात्र नगर प्रमुख जसले आफूले पाउने सेवा सुविधाबाट सम्पूर्ण जनताका विकास निर्माण काममा लगाएको छ र म बाचा गर्छु मसँग भएको अझै पनि बाँकी रकम 680 कोष खडा गरी मैले राख्न निर्णय गरिसकेको छु। जहाँ आफूले पाएको सेवा सुविधाबाट बाक्सो नगरपालिकाको आइसोलेसन केन्द्र बनाएको र त्यसमा व्यक्तिगत लगानी पहिले सुरुवात आफूबाट गरेको कुरा सबै जनतालाई थाहा छ। जनताहरू त्यहीबाट सेवा सुविधा लिइराख्नु भएको छ। त्यस कारण म के भन्छु भने जनताले जनताको नेतृत्व आवश्यक छ भन्ने कुराको महसुस जनताहरूले गर्नुभयो भने आगामी निर्वाचनमा स्वतः जाने होइन। मेरो साथ संस्थापक मेयर हुनुभयो, रुक्क बस्नुहोस्, अरूलाई चान्स दिनुहोस् भने बस्न पनि तयार, जनताले रोजेमा जनता घर जान तयार, चिन्ता कुरा। त्यसै गरी तिलकराम डाङ्गे जो सोतागार निवासी हुनुहुन्छ उहाँले चाहिँ यो सडक निर्माणको विषय र विद्युतको विषयमा केही कुरा राख्नुभयो। अब यो सायद अब हाम्रो वडा अध्यक्षसँग पनि यो कुरा जान्छ। विशेष गरी उहाँले राखेको कुरा मैले प्रष्ट बुझेँ, विशेष तिलकरामजीले राखेको कुरा धेरै मर्मको कुरा छ, बडै महत्त्वको कुरा छ। त्यो कुराले मलाई पनि पोलिराखेको छ। उहाँले बाटो खन्नुभयो, बाटो बनाउनु भयो। कोही जनताहरू यस्तो हुनुहुन्छ विकास निर्माणका काम गर्नुहुन्छ तर भुक्तानी पाउनुहुन्न, कोही जनताहरू यस्ता गर्नुहुन्छ काम गर्नुहुन्न भुक्तानी पाउनुहुन्छ। ठिक अन्तर यहीँनिर छ। यसको अन्तर कहाँनिर गर्ने कसले गर्छ यहाँनिरको थाहा पाउनु भएको छ। मैले चलाउने कर्मचारी भर्खरै भएको माथिको ठाउँमा पनि भने मैले चलाउने एउटा करा कर्मचारी मात्रै छ। उहाँहरूले पाएको पीडा उहाँले पाएको दुःख भनेको योभन्दा अगाडिको एकजना जगत बहादुर बस्नेत भन्ने हाम्रो यहाँको प्रमुख प्रशासकीय अधिकारी आउनुभयो र उहाँले भुक्तानीको चरणमा उहाँलाई धोका दिनुभयो। त्यो धोका दिइसकेपछि फेरि पनि वडा अध्यक्षले मेरो साहब यहाँ चाहिँ यो सडक पुरा गर्न आवश्यक छ भन्नुभयो, पुनः बजेट छुट्याउनु भयो। त्यो बजेटले पनि उहाँको काम पुरा हुन सकेन। नहुँदाखेरिको यो समस्या हामी जनप्रतिनिधि होइन, यो समस्या न वडा अध्यक्ष हो, यो न नगर प्रमुख हो, यो समस्या यहाँ कर्मचारीको भुक्तानीको चरणमा भएको गडबडी कहाँ थियो उहाँहरू अन्यायमा त्यो गर्नुभएको छ। नम्बर 1। नम्बर 2 मा विद्युतको सन्दर्भमा उहाँले राखेको कुरा के हो भने उहाँले समान ढङ्गले स्वतागारमा विद्युत समान ढङ्गले वितरण होस्, अन्यायमा नपरोस् हुन छ। यसका निमित्त न्याय नै गरिरहेको छ उहाँले। हामीतिर होइन, केही यहाँ उपभोक्ता समितिमा बस्ने साथीहरूले उहाँलाई अन्याय गर्दै हुनुहुन्थ्यो। उहाँलाई अन्याय गरेको कुरा हाम्रो तिलकरामजीलाई चित्त बुझाएको छैन। उहाँलाई म रेड सेल्युट गर्न चाहन्छु, उहाँलाई म धन्यवाद दिन चाहन्छु। अन्याय कसलाई गर्न पाइन्छ? जनता सबै हाम्रो साझा जनता हो। त्यसकारण त्यो विकास बजेट कसको व्यक्तिगत बजेट होइन, कसको गोजीको बजेट स्वतागारका जनताले बत्ती बाले सबैले बाल्न पाउँछ। उहाँको राय ठिक छ। यदि अन्यायमा तिलकजी मात्रै होइन स्वतागार मात्रै होइन बाक्सौरका नगरवासी त्यसमा 3 नगरका जनताका कोही अन्याय पर्दैन, त्यसको न्याय दिलाउने जिम्मेवारी मेरो हो, म दिलाउँछु। धन्यवाद। पणालज्यूका म आउन चाहेँ। अब धनी डाङ्गेज्यूले चाहिँ धेरै कुरा सुविधा भएको कुरा प्रश्न गर्नुभयो। उहाँले पहिला दुःख थियो, अब स्थानीय सरकार बनिसकेपछि यहाँहरूले सडक खानेपानी विद्युत लगायतका पूर्वाधारहरू विस्तार गर्नुभयो, उहाँहरूलाई सुविधा भएको छ भन्ने कुरा गर्नुभयो। यो सुविधाको कुरा गर्दै गर्दाखेरि योभन्दा अगाडि हामीले 2वटा सिजनमा कुराकानी गऱ्यौँ। त्यो बेलामा नगर प्रमुखज्यूसँग हामीले यसरी बसेर कार्यक्रम तयार पार्ने अवसर मिलेन र एउटा महत्त्वपूर्ण कुरा र वडा नम्बर 3 का बासिन्दाहरूले भोग्दै आएको एउटा पीडा र दुःख, एउटा जन्मदर्ता र सिफारिस लिनको लागि 2 नम्बरमा रहेको वडा कार्यालयमा जानुपर्ने बाध्यता छ। अब यसका आफ्नै आन्तरिक कारणहरू होलान्, तर यो अब तपाईँहरूको कार्यकालभित्र वडा कार्यालय बाहेक पर्ने ठाउँमा या त भनौँ 3 नम्बरकै जमिनभित्र बनाउन नसकेको चाहिँ किन होला? त्यो मैले पहिला गाउँमा भन्दाखेरि पहिलो कुरा त के थियो भने हामीले एकपटक भेला गऱ्यौँ, वडैमा भेला गरेर सबैलाई बोलायौँ। बोलाउने बेला के भयो भने यो रातपाडादेखि थाराचौर भन्दा पनि स्वतागारसम्मकोले खाली वडा कार्यालय हुन्न, यो कुरा हामी मान्नेमा छैनौँ भन्ने यताको 3टा टोल हो। अनि उताको खालीभन्दा अन्त हुने हो भने हामी मान्ने छैनौँ भन्ने भएपछि निवेदन 4 ठाउँबाट आएछन् वडा कार्यालयको निम्ति। यो हामीले जो खेल खनायौँ दैछौँ यहाँको पनि छ, उता रारेचौरको पनि छ, अनि खालीको पनि छ। अब त्यो विवाद भइसकेपछि विवादकै कारणले हामीले सार्न नसकेको अवस्था एउटा हो। अर्को कुरा ठार मारेर राखेर धेरै दुःख भएको छ भन्ने कुरा म महसुस त्यति म भन्दिनँ, किनभने हाम्रो वडा जस्तो सुविधा कसैलाई चाहिँ बजार गएको बेला उतै सेवा लिउँ भन्नुहुन्छ? नै, त्यो मात्रै भएर हाम्रो त पञ्जीकरण शाखा हाम्रो सचिव भइदिए हुनाले अन्ततः एउटा ठाउँ जन्म दर्ता बमको लागेर आयो भने सही गराउन अर्को गाविस जानुपर्छ, अन्ततः आउनुपर्छ।
हाम्रो हिँड्नमा दुविधा होला, एकपटक गयो भने अर्को पटक जानु पर्दैन, त्यसले असुविधा छ भन्ने त छैन कि त्यही राखिन सुविधा हुन्छ वडा कार्यालय भन्नेमा चाहिँ म पनि छैन, विवाद भएको कारणले मात्रै नसारेको कुरा हो। जस्तो यही विषयमा नगर प्रमुखज्यू दुईपटक यो कुरा उठेको थियो र विवादको कारणले बन्न सकेन भनेर वडाज्यूले भन्नुभयो, यो तेस्रो पटक भन्नुभएको छ आज यो कुरा। यसलाई नगरपालिकाले या त भनौँ नगर प्रमुखज्यूले कसरी हेर्नु भएको छ यो विषयलाई? अब म यहाँका जनताहरू, जहाँ मान्छे नुवा गाउँको जनता हो, जहाँ बाक्सौ 3 नम्बरको दारेको जनता हो, जहाँ खालीको फेदीमा बस्ने जनता हो, थारमारेबाट सेवा लिएको देख्दा मलाई दुःख लाग्छ। यहाँका किनकि सिंहदरबारको अधिकार गाउँमा भन्दा आज बजारमा गएर हामीले सेवा लिनुपर्ने जो वातावरण छ यो दुःखकै कुरा हो। किनकि हाम्रो वडा अध्यक्षलाई मात्रै पीडा, यो पीडा मसँग मैले हेर्दा उहाँहरूको 4वटा फाइल अध्ययन गरेको छ। रारीचौर भन्ने ठाउँबाट फाइल गएको छ मसँग, उहाँले 4वटा फाइल मकानै पेस गर्नुभएको छ। 5 रोपनी 5.5 रोपनी जग्गाको फाइल गएको छ। त्यसमा त सुविधासहित भनिएको छ, राप्ती राजमार्गको छेउमा रहेको, पानीको सुविधा भएको, 1 वर्षसम्म घर भाडा नलिने, यो सुविधाका सहित वडा कार्यालय बनाउन उपयुक्त भएले रायचौर राख्न सकिन्छ। नम्बर 1। नम्बर 2 मा अर्को ठाउँ गएको छ, 10 रोपनी 4 आना खालीको ठाउँको गएको छ। तर अब त्यो जग्गा कस्तो छ त्यसको व्याख्या पछि गरौँला। एउटा चाहिँ 5.5 रोपनीको त्यसै गरी स्वतागारको फाइल गएको छ। 10 रोपनी 4 आनाको फेरि 6.5 रोपनीको जहाँ अहिले खेल खेलाइँदैछ यो ठाउँको फाइल 4वटा फाइल गएको छ। यसले गर्दाखेरि वडा कार्यालयको निधो गर्न जान सकेन। मलाई के लाग्दैन भने वडा कार्यालयको सेवा सुविधा यहाँका जनताले नपाउनुमा कतै न कतै हाम्रो राजनीति हस्तक्षेप हो भन्ने मेरो बुझाइ छ। किनभने हामी राजनीति गर्ने नेताहरूले जनतालाई समान ढङ्गले समान पहुँच पुग्ने गरी हेर्न चाह्यौँ भने समस्याको हल हुन्छ। समस्याको हल गर्ने कुलै ठुलो हुन्छ। किनकि कतै न कतै हाम्रो राजनीति गर्ने नेताहरू हामी जोडिएकै छौँ। अहिले जनताले पाउने समय जनता यसमा मैले अघि पनि भनेको छु, हाम्रा जनताहरूले प्रष्ट रूपमा राख्ने हो भने जस्तै नगरपालिकाको कार्यालय हामीले हेर्दाखेरि बाफुखोलाको ओख्रेनीबाट नगरपालिकाको कार्यालय बाक्सौरमा आउन 4 घन्टा लाग्छ। तपाईँको कोटबेद भन्ने ठाउँबाट 15 मिनट लाग्छ। आफै दूरी भन्नुहोस्। 1 नम्बर वडाको कोटबेदबाट कार्यालयमा आउन 15 मिनट, बाफुखोलाको ओख्रेनीबाट 4 घन्टादेखि 4.5 घन्टा लाग्छ। त्यसको सेन्टर प्रयोग गर्यो। हामीले सेन्टरकै कुरा गर्ने हो। हामी यताबाट भन्न सक्छौँ, नुवा गाउँबाट जाँदाखेरि हाम्रो बाक्सौ नगरपालिका वडा कार्यालयमा जान कति लाग्छ? 10 नम्बर वडाको वडा कार्यालयबाट आउँदाखेरि कति लाग्छ? यो सेन्टर प्रयोग पऱ्यो। त्यस कारण यो कुरा के हो भने जनतालाई दुईवटा कुरा, एउटा सेवा सुविधाका हुन्थे, भौतिक पूर्वाधारका दृष्टिकोणले त्यो कति ठिक छ, कति नजिक छ, कति उपयुक्त छ, त्यो ख्याल गर्ने कुरा। दोस्रो कुरा, राजनीति गर्ने नेताहरूले जे होस् जनताले सुविधा पाउँछन् भने हामीले आँखा चिम्ल्यौँ भने यो वडा कार्यालय तयार हुन्छ। मेरो आशा के थियो भने आफ्नो कार्यकालमै वडा अध्यक्षहरूलाई कतै भन्न नलगाएर, किनकि उहाँहरूलाई लाग्ने पीडा, उहाँहरूलाई हुने दुःख त्यो मेरो परिवारको सदस्य हो। म यही चाहन्छु, म मेरो घरको परिवारको माया ममता भन्दा पनि मेरो वडा अध्यक्ष, मेरो कार्यपालिका सदस्य, समग्र मेरा परिषद सदस्यहरूको म त्योप्रति मेरो ध्यान हुन्छ। त्यही भएर यो पीडा हुँदै गर्दा मैले के चाहन्थेँ, 1 नम्बर वडादेखि 12 नम्बर वडासम्म हाम्रा वडा कार्यालयहरू बनिसकेका, वडा अध्यक्षहरूलाई निर्विवाद वडा कार्यालयमा बसेको, नगर प्रमुख सर्व नगरपालिकाको कार्यालयमा टक्क बसेर कुर्सी घुमाउनेर बस्ने मलाई पनि ठुलो रहर थियो। मै अर्काको घरको भाडामा बसेको छु, गाली खाइरहेको छु, अख्तियारबाट पत्र आएको छ, भुक्तानी भएको छैन। त्यसै गरी वडा कार्यालयहरू बनेका छैनन्, वडा अध्यक्षहरूले गाली खाइराख्नु भएको छ। कुरा कहाँनिर हो भने माथि र तल, वर र पलका हाम्रो नेताहरूको जो छ। अब नेताहरू के हुनु पर्यो, जसको अधिकार जहाँ हो, जसले गर्ने हो त्यो अधिकार जनता कहाँ नदिँदासम्म यो समस्याको हल हुँदैन। र जहाँ अहिले हाम्रा वडा कार्यालय, हाम्रा नगरपालिकाका कार्यालय जहाँ यसलाई संस्थागत गर्ने कुरा र यसलाई ठिक ठाउँमा पोइन्ट छान्ने कुरामा नेतृत्वको हस्तक्षेप भएन भने यो फाइनल गर्ने कुनै समस्या छैन। त्यो टेकारामको मात्रै समस्या होइन भन्ने लाग्छ। त्यो समस्या हल सकिन्छ। राजनीतिक सहमति भयो भने चाँडै यो समस्याको समाधान हुन्छ। तत्काल 6 महिनाभित्र। कार्यक्रम जनतासँग जनप्रतिनिधिको हामी सिजन 3 को यो श्रृङ्खलामा छौँ। आज हामीले बाक्सो नगरपालिका वडा नम्बर 3 को थाराचौरमा आजको श्रृङ्खला तयार पार्दैछौँ। हामीसँग बाक्सो नगरपालिकाका नगर प्रमुख लोकमान बुढाथोकीजी हुनुहुन्छ, त्यसै गरी यस वडाका वडाध्यक्ष टीकाराम केसीजी हुनुहुन्छ। अब भने म यस वडाका वडा सदस्यहरू जो जनप्रतिनिधिको रूपमा निर्वाचित भइसकेपछि उहाँहरूले आफ्नो 5 वर्षे यो अवधिमा जनप्रतिनिधिको रूपमा भूमिका निभाउँदै गर्दा के कस्तो अनुभवहरू बटुल्नुभयो, के कस्ता कामहरू गर्नुभयो, हामी कुराकानी गर्छौँ। कुणाल भण्डारीज्यू, तपाईँ बाक्सो नगरपालिका वडा नम्बर 3 को वडा सदस्यको रूपमा निर्वाचित हुनुभयो, 5 वर्ष पनि बित्न थाल्यो। कस्तो रह्यो कार्यकाल, कस्तो लाग्यो जनप्रतिनिधिको रूपमा भूमिका खेल्दाखेरि? हाम्रो पहिले त अब कार्यकालमा जो अध्यक्षले भन्नुभयो नि
हामीले जो ठाउँ ठाउँ गएर वचनबद्धता गरेका छौँ त्यो गरेका छौँ भनेर हाम्रो कुनै टिमले पनि वचनबद्धता गरे आएन। किनभने हामी स्वयं टिमले उठ्यौँ, त्यस्तै अनुसार जनताले जितायो। तर अनुभव गऱ्यौँ, हामीलाई 1-1.5 वर्ष अनुभवमै ठिक भयो, अनुभवै गर्न सकेन होइन। नयाँ पऱ्यौँ हामीहरू, कस्तो तरिकाले जाने के जाने यिनी भूगोलका सञ्चालन गराउनु ठिक भयो। अनि 1-2 वर्षमा हामीलाई कोभिडले काम गर्न बन्दैन, सङ्कट भयो, हामी कोभिडमै खट्यौँ होइन। जनताका इन्डियाबाट आउने जनताहरूलाई सेवा सुविधाहरू दिने, कहाँ बसाल्ने, कहाँ खुवाउने, पानी कसरी खुवाउने भन्ने कुरोहरू हामी त्यसैमा लियौँ। अनि हामीले 1 वर्षको कार्यकालमा अलिअलि बाटाघाटाहरू यिनीहरू खानेपानीहरू जनताका समस्याहरू जहाँ छन् मोटामोटीहरू गरे हामीलाई भन्ने जस्तो लाग्छ। तर पूर्णतः हामीले भनेको कामहरू सम्पूर्ण गर्न सकेका छैनौँ। त्यसै गरी यस वडाका वडा सदस्य पुष्पा कुमारी डिसीज्यू, तपाईँ निर्वाचित भएर अब कार्यकाल अन्तिम चरणमा रहेको छ। आफू जस्तै महिला दिदीबहिनीहरूका लागि के कामहरू गरियो, कस्तो रह्यो कार्यकाल, कस्तो अनुभव बटुल्नु भयो? हाम्रो बाक्चाउ नगरपालिका 3 मा हाम्रो दिदीबहिनीहरूलाई हामीले हरेक कुरामा हामीले सिपमूलक तालिमहरू पनि दियौँ उहाँहरूलाई। र हाम्रो दिदीबहिनीहरू पहिलेको भन्दा अहिले धेरै सक्षम हुनुभएको छ। र हामीले जनप्रतिनिधि भएको मेरो अनुभवमा अब पहिला त जनप्रतिनिधि भएको थिएन, तर हाम्रो जनताहरूले हामीलाई जिताएर निर्वाचित गराउनु भयो। गराइसकेपछि हामीले काम गर्ने क्रममा सबै राम्रै ढङ्गसँग हामीले काम गऱ्यौँ। कतै अब नराम्रो ढङ्गसँग पनि त अब राम्रै काम गरे पनि जनताहरूले अब कतै कतै गुनासाहरू गर्नुभयो होला, त्यो ठिकै छ। तर अझै पनि हाम्रा योजनाहरू हाम्रा कामहरू अधुरा छन्। अब हाम्रो कार्यकाल बितिसकेको छ। अब हाम्रो 5 वर्ष बिताएर अब हामी जाँदैछौँ। तर अब पनि फेरि पनि आउने दिदीबहिनीहरू कोही हुनुहुन्छ भनेपछि हाम्रो निर्वाचित भएर आउने दिदीबहिनीहरूले पनि हामी जान्ने क्रममा थियौँ। तर अब आउने दिदीबहिनीहरूले राम्रोसँग हाम्रो निर्वाचित गरेर उहाँहरूले आएर हामीले टेकेका पाइलाहरू, हामीले चालेका बाटाहरूमा उहाँहरू लाग्नेछ। र यस्तै गरेर हाम्रो दिदीबहिनी लगायत हाम्रो 3 नम्बरको बासिन्दा दाइ भाइ सबैलाई उहाँहरूले नपुगेको ठाउँमा, नपुगेको गाउँमा, टोलमा उहाँहरूले अधुरा रहेका विकासहरू उहाँहरूले पुरा गर्नुहुनेछ भन्ने मलाई लाग्छ। अब जनप्रतिनिधि भइसकेपछि अब हामी भन्ने ठाउँमा गएका थियौँ, तर भने पनि सही हो। अझै पनि भन्नुहुन्छ भने हामी मेरो तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो प्रतिबद्धता हो, किन भन्दा गाल गर्ने ठाउँमा गएका छौँ, हामीले उहाँले गाल गर्नुभयो भनेर उहाँसँग हामी रिसाउँदिनँ, म रिसाउँदिनँ। लगायत हाम्रो टिमले, हाम्रो वडापालिकाले, साथै नगरपालिकाले गर्नुपर्ने काममा हामी एकग्रुपता भएर गएका छौँ। हामीले सबै विकास गरेका छौँ, तर केही न केही विकासहरू अधुरा छन्। अब आउने टिमले पुरा गर्नेछ भन्ने मलाई लाग्छ। यस वडाकै दलित महिला वडा सदस्य रूपसरा कामीजी हुनुहुन्छ। तपाईँको कार्यकाल, कार्य अनुभव कस्तो रह्यो? अब 1-2 वर्ष अनुभव हुन्छ कि भन्ने जस्तो छ नि त। अब के हुने हो, अब त्यति आउने नआउने त अब के हो हुने हो, काम कस्तो गरियो के गरियो भन्ने अब हाम्रो जनताहरूले। तपाईँ जस्तै दिदीबहिनीहरूले के भन्नुहुन्छ तपाईँले? अहिले त्यति त अब केही भन्ने छैन, हेर कुरा छैन। अब कसैले त भन्नु बिहा होला पनि अब नभन्न पनि सक्नुहुन्छ। अब त्यति अब सुधार त अगाडि गएका छौँ। अब उहाँहरूले अब भन्यो भने त मारे पनि गाल गरे पनि अब जे जस्तो भए पनि जनप्रतिनिधिहरूलाई अब के गर्ने हुन्छ भन्न अब अघि गएका छौँ। अब अगाडि अब कस्तो कस्तो गर्नुहुन्छ, के गर्नुहुन्छ भन्न अब जाने भयो भनेपछि अब सुने कुरा त अब सुने कुरा भयो नि। अब कस्तो हुन्छ के हुन्छ भन्ने त्यति अब पहिला अनुभव भएन। अहिले अब कस्तो छ के छ भन्ने अब दिदीबहिनीहरूले, गाउँघरमा दाइ भाइहरूले भन्नु होला। अब उहाँहरूले हामीलाई अगाडि जिताइकि नै पठाउनु भयो। काम गर्नुपर्छ, अब अगाडि बढ्नुपर्छ, किन अब धेरै पछाडि हुनु भ्याउँछ। अब दलितहरू अगाडि पछाडि पर्नु भ्याउँछ, अगाडि हुनु होला भन्न अब सबैले अगाडि बढाउनु भ्याउँछ। अब के हुन्छ भन्ने। अब फेरि हामी केही सहभागीहरूका, यहाँका स्थानीयहरूका प्रश्न जिज्ञासाहरू लिन्छौँ, त्यसको जवाफ खोज्ने कोसिस गर्नेछौँ। वडा नम्बर 3 सोतागार पर्छ। मेरो नाम खिम्बा डाङ्गी हो। वडा कार्यालय उहाँले भन्नु हो कि हाम्रो मेयर साहबले एक जग्गा कति 10 रोपनी पानी पनि भएको, राजमार्ग पनि भएको भन्नुभयो। एक जग्गा कति 6-7 रोपनी भन्नुभयो, एक जग्गा 5 रोपनी भन्नुभयो। त्यसको बारेमा मलाई के लाग्छ भने जहाँ ठुलो ठाउँ भएको, ठुलो दिएको, ठुला बडाले मात्रै गर्ने कुरा भएन। नगाउँदेखिबाट नयाँ बस्तीबाट लौरा हालौँ
रातपरा कामी गाउँबाट र रारिया चौरबाट लोरा हालौँ जहाँ बिचमा हुन्छ उही नगरपालिका पनि। मेरो नाम लोकेन्द्र प्रसाद डाङ्गी हो। बागचौर नगरपालिका वार्ड नम्बर 3 थाराचौर टोलमा मेरो घर पर्छ र यहाँ विकासका क्रममा भनियो भने मेरो साहबको तर्फबाट अहिले धेरैजनाले भनिसक्नु भएको छ विकास धेरै राम्रो भइआउ पनि छ, कतै कतै नराम्रो पनि होला, तर सबै राम्रा भनिया छन् भन्ने कुरो पनि भएन। तर आखिर के हो भनेपछि बत्तीको आस्न अँध्यारो भए जस्तै मेरो साहबले अहिले भनिसक्यो रात पर थाराचौर सोतारमा बत्ती बलिसके, तर कुनै ठाउँमा अबदेखि 1 वर्षसम्म पनि नबल्ने ठाउँ छ, किनभने घर 2टा 3टा मात्रै छन्, त्यहाँ पोल धेरै लाग्ने छन् हैन। अब त्यो भए आउनाले त्यहाँ 1 वर्षसम्म नजाने सक्ने पनि ठाउँ छ हैन। विकास भयो एकदम राम्रो छ, युग अनुसार अहिले मेरो साहब आउनुभयो र उहाँले गर्नुभयो भन्ने कुरो भयो। र अर्को जना आएको भए पनि हुन्थ्यो युग अनुसार। अब यिनी सदस्यहरूले पनि आखिर आफ्ना आफ्ना वडामा विकास भए जति हो गरिरहनु भएको छ, गरेलाई गरेन भन्ने होइन। जस्तै यसले तिलकबहादुरले सोतारो कुरा भनिरहनु भयो नि, त्यस्तै प्रकारको यहाँ हाम्रो पनि भइरहेको छ। जस्तै हाम्रो अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ, पुष्पाजी पनि यहीँ हुनुहुन्छ, खुमबहादुरजी पनि यहीँ हुनुहुन्छ, और यो पञ्जिका अधिकारी हाम्रो चन्द्रा डिसी पनि यतै हुनुहुन्छ। यहाँहरूको सामान्यमा हाम्रो बाटो के भयो भनेपछि अरूको फितालाई नाफिन्थ्यो भने हाम्रो मोबाइलबाट नाफ्यो प्रविधिले, खै कसरी नाप्यो त्यो हामीलाई थाहा भएन। हामी एउटा साक्षात र अनपढ मान्छे हौँ हैन। त्यति बेला मोबाइलबाट अनि नाफियो बाटो 450 मिटर बाटो नाफिएकोमा इस्टामेटमा 5.5 मिटर उठाइदियो। अनि अर्को कुरा के भयो भनेपछि हाम्रो अध्यक्षज्यूले के भन्नुभयो त भनेपछि बाटो अब 1.5 मिटर हो, यसलाई जोडिदिनुहोस्, हामी हिउँदे अधिवेशनमा हामी रकम हालिदिउँला भनेपछि अब उहाँहरूको विश्वासमा हामीले बाटो जोडिदिउँ। अहिले पछाडि प्रविधिले इस्टामेट उठाइदिएन भनेपछि अब हामीले 150 रुपियाँ हाम्रो गोजाबाट तिर्नुपर्ने भयो। 1.5 लाख रुपियाँ हामीले गोजाबाट तिर्नु पर्यो। मेरो नाम गोपाल डिसी हो, वडा नम्बर 3 थाराचौर। वडा कार्यालयको लागि र एउटा यो बेरोजगार फारमहरू मैले वडा अध्यक्षलाई र उहाँको प्रतिनिधिहरूलाई गएर मैले एकपटक सोधेँ। एकपटक मैले अहिले फारम भरेको 2 वर्ष हुँदाखेरि पाउनेले सुरुबाट अहिलेसम्म पाइदिए, मेरो बल्ल अहिले पटक नाम आयो। र एउटा दुःखको कस्तोमा मेरो परिवारको दुःखको कुरा सुनाउँछु। मेरो बाबुआमादेखि र मेरो बाजेकोदेखि मैले मेरो बाजेको सक्कलै देखिनँ। मेरो बुबा गर्भ 3 महिनाको हुँदाखेरि बिति जानुभयो गरे। अनि बुबा 2-2.5 वर्षको भएको बेला विवाह गरेर अर्को ठाउँ भागी जानुभयो गरे। बुबाले के दुःख काट्नुभयो होला। काटिसकेपछि उहाँले विवाह गर्नुभयो। विवाह गरिसकेपछि अहिलेसम्म न मेरो दिदी, न मेरो भाइ, न मेरो बहिनी कोही छैन भनेर उहाँले ठुलो परिवार बनाउनु भयो। हामी 4 भाइ र 4 बहिनी भयौँ। भइसकेपछि अहिले 2-2.5 वर्ष जति कुनै बेरोजगार, कुनै सरकारबाट आएको सुविधा अहिलेसम्म नपाउँदाखेरि मलाई अति नै दुःख लागिरहेको थियो। र एक कुरो त्यो मैले एकपटक गएर वडा कार्यालयको वडा अध्यक्षसँग सोद्धाखेरि उहाँले के भन्नुभयो, नम्बरको हिसाब र पालोको हिसाबले आउँछ भनेर भन्नुभयो। त्यो पनि म सहयोग लागेर चुप लागेर बसेँ। अहिले बल्ल नाम आएछ। अहिले पनि मैले नाम नआएको भएमा उहीँ वडा कार्यालयमा गएर के गर्थेँ भन्ने कुरो मेरो इच्छामा थियो। यहाँका स्थानीयहरूले केही प्रश्न जिज्ञासा राख्नुभयो, जसमध्येमा खिमबहादुर डाङ्गीले चाहिँ यो दूरी नापेर वडा कार्यालय राख्दा कस्तो होला भन्ने एउटा लजिक पनि प्रस्तुत गर्नुभयो यो विषय। अनि लोकेन्द्र प्रसाद डाङ्गीले चाहिँ 1 वर्षसम्म बत्ती नपुग्ने ठाउँ छन्, जहाँ 1-2वटा मात्रै घर छन्, जहाँ हामीले त्यो विद्युत पुर्याउनको लागि धेरै लागत लाग्न सक्छ भन्ने कुरा गर्नुभएको छ। र मोबाइलबाट प्राविधिकहरूले बाटो नापे भन्ने कुरा आएको छ। के भन्नुहुन्छ मेरो साथी विषय? यसमा जो वडा कार्यालयको सन्दर्भमा आफ्नो जिज्ञासा जो राखिराख्नु भएको छ, मैले भने नि उहाँहरूको मन सायद के नहोस् भने जग्गा बढी, जग्गा घटी, भूगोल तल, भूगोल माथि होइन। हाम्रो कुरा के हो भने म 12वटा वडाको नगर प्रमुख हुँ। मेरो हिसाबले कहाँ हो भने त्यहाँबाट जनताले पाउने सेवा सुविधा सबैले समान ढङ्गले पाउनुपर्छ। हुने हाम्रा कार्यालयहरू अथवा हाम्रा संस्थागत विकासहरू त्यो सबैको साझा हुनुपर्छ। यहाँको सन्दर्भमा 3 नम्बर वडाको वडा कार्यालय यहाँ हुनुपर्छ भनेर नगर प्रमुख बोले म नगर प्रमुख होइन, म त नगर प्रमुख हुँ। मैले त भने नि मैले ओख्रेनीको कुरा पनि गर्छु, बाफकोलाको, मैले भाटबिटे पनि कुरा गर्छु। मैले त भनिहालेँ नि, मैले 4 पर्लेख पनि कुरा गर्छु, मैले नुवागाउँ पनि कुरा गर्छु। मैले त्यति मात्रै गर्दिनँ, मैले सिर्सेनी पनि कुरा गर्छु, लौराबाङ पनि कुरा गर्छु, मैले लामाडाँडा पनि कुरा गर्छु, मैले यसो हेर्दै जाँदाखेरि कोटबारा पनि कुरा गर्छु। समग्रमा मेरा दिमागमा त समग्र बाक्सा नगरपालिका छ। वडा कार्यालयको सन्दर्भमा
उहाँहरूको सबैको कुरा के हो भने सायद कतै न कतै भूगोल नाफेर गरौँ ऊ गरेर गरौँ भन्ने जो छ यसमा मेरो असहमति केही छैन। पहिलो कुरा वडाका साथीहरूले यहाँ भेला गरेर यहाँका राजनीतिक पार्टीका प्रतिनिधिहरू यहाँका जनप्रतिनिधिहरू यहाँ सबैले बसेर एउटा सामान्य साझा धारणा बनाउने र यो कहाँ बनाउँदा होला भन्ने उपयुक्त धारणा बनाउँदा उपयुक्त मेरो सुझाव। दोस्रो कुरा कहाँनिर हो भने वडा कार्यालयको सन्दर्भमा जस्तै अहिले भूगोलका हिसाबले भनिँदैछ यहाँ अलिकति 3 नम्बर वडा एउटा समस्या पनि छ। जस्तै मानौँ 3 नम्बर वडाको एउटा जहाँ हामीले विकास अहिले विद्युतको काम हामी पुरा गर्दैछौँ हाम्रो दारे भन्ने ठाउँ छ त्यो 5 नम्बर वडासँग सटेर हामीले अहिले विद्युतको काम गर्दैछौँ। अर्को ठाउँ छ नयाँ बस्ती भन्ने जहाँ नयाँ बस्तीका मान्छे भोट हाल्न 2 नम्बर वडाको निर्वाचन बुथ केन्द्र त्रिवेणी ठाँटी उनको भूगोलबाट यसरी हेर्ने भने पानी खान ती जाने हो उनीहरूको भूगोल त्यस्तो। तर उनी भोट हाल्न कहाँ छन् हामीले खाली जानुपर्ने वातावरण छ। त्यस कारण यी सीमाङ्कनको कुरा अहिले गर्न सकिन र के यस्ता गर्नुपर्ने ठाउँ छन् त्यसले भूगोलको निर्धारण गर्नुपर्ने भूगोलहरू छन्। जसले गर्दा वडा कार्यालयको सन्दर्भमा हामी माथिबाट हस्तक्षेप गरिदिने कुरा त्यति ठिक होइन भन्ने लाग्छ र यहाँका स्थानीय यहाँका राजनीतिक दल यहाँ तपाईँहरू सबै बसेर यसको निर्क्युल गर्न आवश्यक छ र यो 4वटा भूगोलमध्ये बनाउनुपर्छ भन्ने पनि छैन कि मेरो कुरा। त्यो फाइल गएर फाइल आधिकारिक भइसक्यो भने पनि छैन त्यो फाइलै पनि नहुन्छ त्यो तपाईँले अर्को निर्क्युल पनि गर्न सक्छ। तपाईँहरूको अथोरिटीभित्रको कुरा हो तपाईँहरूको अधिकारभित्रको कुरा यहाँ हस्तक्षेप माथिबाट गरिँदैन। दोस्रो कुरा त्यो बाटोको कुरा गर्नुभएको छ जहाँ मोबाइलबाट बाटो नापियो हुनुहुन्छ उहाँको बाटो मूल्याङ्कन उठाउँदाखेरि मोबाइलबाट नापियो या इस्टामेट गर्दाखेरि नापियो। दुईवटा कारण छन्। अहिले बाटो नाप्दाखेरि मूल्याङ्कन गर्दाखेरि कहिले पनि तपाईँको मोबाइलबाट नापेर बाटो हो भने त्यो बाटो ठिक नापिन्छ। इस्टामेट गर्दाखेरि नापिएको बाटो हो भने मोबाइलबाट नाप्ने जिपिएस सिस्टमबाट नापिन्छ। जिपिएस सिस्टमबाट नापिने बाटोलाई कतिपय ठाउँमा विवाद भएका ठाउँमा आखिर जिपिएसबाट नाप्ने हो दूरी नाप्ने न हो त्यो दूरी लग्या होला। मलाई म फेरि प्राविधिक होइन नि प्राविधिकमा धेरै जान्दैन मलाई जहाँसम्म लाग्छ त्यो नाप्दै मूल्याङ्कन उठाउँदाखेरि तपाईँको त्यसरी नापिएको छ भने त्यो गलत छ त्यो फिता लाउनै पर्छ। तर तपाईँको बाटो खन्दाखेरिको हो भने उनीहरूले दूरी निर्धारण गर्छन् र बाटोको के बनेको छ भन्दाखेरि बाक्सा नगरपालिकाको सन्दर्भमा हामीले के बनाएको छौँ भने मेन सडकको सन्दर्भमा 6 मिटर जसमा नाला बनाउने त्यसपछि हामीले अरू चाहिँ 4.5 मिटर बनाएको छौँ। हामीले चौडाइ 4 मिटर लम्बाइको कुरा तपाईँहरूको त्यहाँको योजनाको सन्दर्भमा जति ल्याउँछ त्यसरी खन्ने हो। चौडाइको सन्दर्भमा यसरी बनाएको छौँ उहाँहरूले कसरी गर्नुभएको छ। यसमा पनि हाम्रा जनताहरूलाई अघि चाहिँ हाम्रो यो सोतारमा उठेको कुरा जहाँ हो नि त्यहाँ उहाँहरूको लम्बाइ चौडाइ भन्दा पनि पहिलो वर्षकै काममा त्यतिखेर बाटोको निर्धारण गरिएको थिएन। उहाँले 3 मिटरको बाटो खन्नुभयो दूरी धेरै लामो खन्नुभयो तर निर्णय के भयो 4.5 मिटरको भयो। त्यसले गर्दाखेरि उहाँको बाटो पुगेन। बाटो खन्न सक्ने अवस्था त छैन गाउँको बिचमा छ त्यहाँको केही समस्या छ। अनि भुक्तानी गर्ने मान्छे पनि धेरैले अठिलै मान्छे पर्नु उहाँको नाम धेरै व्याख्या नगरौँ। अब हाम्रो हाकिम साहब भन्ने हुनुहुन्थ्यो पहिला उहाँको धेरै मैले व्याख्या गर्न आएको छैन किनकि मैले आफूभन्दा अलि तल कर्मचारीको त्यति गर्दै आउने मेरो हैसियत पनि हुन्छ। अनि यो कारण हो र अलिकति बाटोको सन्दर्भमा जो लोकेन्जीले कुरा उठाउनु भएको छ त्यो जिपिएस सिस्टमबाट होला जस्तो लाग्यो। अब त्यो के गर्नुभयो त्यो म फेरि अहिले बोल्दैन त्यो किन बोल्दैन भने मैले उदाहरण भनेको छु कि यो विकास निर्माणका काममा सडकमा प्रायः मैले अघि माथिको कार्यक्रममा पनि भनेको छु यो सडक बनाउने सन्दर्भमा केही उपभोक्ता समितिहरू धेरैबाट ठेकेदार भइसक्नु भएको छ। अप्ठ्यारो नमान्नु होला है। मैले भने 6 वर्ष अहिले 5 वर्षको पिरियडसम्म विद्युतको उपभोक्ता समिति बनाएको छैन अहिलेसम्म। विद्युतको उपभोक्ता समिति अहिलेसम्म बन्दैन तर सडकको उपभोक्ता समिति छिट्टो बन्छ। यो अप्ठ्यारो कसैले नमान्नु होला। तर उपभोक्ता समिति सडकको उपभोक्ता समिति बन्छ भुक्तानी लिन डोजरवाला जान्छ त्यो गलत हो कि। हामीले उपभोक्ता समितिलाई गराउँछ नि सम्झौता त भुक्तान लिन किन जान्छ जो डोजरवालाले खन्छ भुक्तान लिन त्यही गएको हुन्छ माथि भिड राखेको हुन्छ मेरो कार्यकर्ताबाट त्यो कुरा गलत हो। तर अर्को कुरा के हुन्छ जहाँ घाटा हुन्छ त्यहाँ डोजरवाला जाँदैन यो कुरा पनि हेरेको छु क्या। त्यसमा तपाईँहरूको के मिल्दैन है अप्ठ्यारो नमान्नु होला। कसको क्या मिल्दैन या कर्मचारीको लेनदेन मिल्दैन या उपभोक्ताको लेनदेन मिल्दैन या डोजरवालाको लेनदेन मिल्दैन केही त्यस्ता घटनाक्रमहरू छन्। त्यो मध्येमा लोकेन्जी पर्ने भन्दा पनि सायद मलाई के लाग्छ भने त्यहाँ छुट्याएको बजेट कति हो अलिकति वडाहरू जसले पनि क्लियर गर्नु होला। अलिकमा त्यो भूगोल नबुझे 5 लाख भने हो 5 लाख भनेमा 3 लाख पक्नु। अब यही कुरा पनि उहाँले पनि व्याख्या गर्नु होला। 5 लाखको बजेट छुट्याउँदाखेरि हामीले कति गर्नुपर्छ म तपाईँलाई भन्छु। हामीले 5 लाखको बजेट छुट्याउँछौँ हामीले 20% जनसर्वधान हो 20-100 6 लाखको तपाईँको के हुन्छ इस्टामेट हुन्छ। मूल्याङ्कन उठाउँदाखेरि कतिको उठाउनुपर्छ 6 लाखको गर्नुपर्छ। तर हामीले त्यहाँ 1 लाख कति गर्ने हो तपाईँ हामीले काम गर्ने हो। तर तपाईँ हामीले कोदालो कसैले पक्रिया हुन्न। हामी के गर्छौँ नगरपालिकाको पल्लोपट्टि कान्छा हुलाईको पल्लोपट्टि गएर फार्म गर्नु छ। मेरो कोठा त माथि छ नि फेरि मेरो कोठा माथि छ। प्रायःले के गर्नुहुन्छ भने डोर फार्म हाजिर माथि भर्नुहुन्छ त्यो डोजरले यहाँ खन्या हुन्छ डोर फार्म हाजिर खनेर त भएन। त्यस कारण के हुन्छ तपाईँहरूको 6 लाख इस्टामेट भइसकेपछि तपाईँले काम कति गर्नु 5 लाखको 6 लाख गर्नुपर्ने हो। हामीले फेरि 5 लाखको भन्छौँ त्यसो होइन 1 लाख 4 लाखको काम भएको हुन्छ। तपाईँको 4 लाखमा फेरि कहाँ हुन्छ हामीले के गर्छौँ 5% कन्सेसन गर्छ। अब
विचार गर्नुहोस् कति घट्यो त्यसमा 1.5% तर त्यो त के अरे त्यो गर्छ। यदि त्यसो हो भने होइन तीभित्र पनि तपाईँका कतै भाट्या भने मैले धेरै कुरा गर्न उपभोक्ता समितिले गर्ने सन्दर्भमा सडकका सन्दर्भमा तपाईँहरूले गर्ने कामको सन्दर्भमा हामीले 20% जनशब्दान गर्ने हो। 5 लाखको काम भयो 1 लाखको गर्नुपर्छ, 2 लाखको काम बजेट छुट्याइसकेपछि 2,40,000 गर्नुपर्छ भन्ने कुरामा क्लियर हुनुहोस्। त्यो हुँदाखेरि डोजरवालाले सर्लक्क गरिदिएछ नाफा हुने भएपछि डोजरवालाले गरिदिएको। अब तपाईँलाई यी घटनाक्रम नभनौँ, मैले एउटा ठाउँमा खास वास्तविक कति मैले एक ठाउँ यस्तो सुनेको छु 10 लाखको बाटो खन्ने ठाउँमा यहाँ ठाउँमा डोजरले खन्ने 3 लाखको बार्गेनिङ भइरहेको कुरा मेरो कानमा पर्न आएको छ, तर नाम यहाँ हो भन्ने छैन, नाम मैले खोजी गर्दैछु। बत्तीको कुरामा जो लोकेन्द्रले उठाउनु भएको छ यो कुरा जायज कुरा छ। म तपाईँको लौराबाङदेखि माथिको जलियाखर्कमा पुगेँ, जिल्ला विद्युत प्राधिकरणको हाकिम साहब आउनुभयो, उहाँले मलाई देखाउनुभयो त्यो लौराबाङका माथिका 3टा घर देखाउनु। मेरो साथ त्यहाँ बत्ती बाल्ने हो भन्नुभयो। बत्ती बाल्ने हाकिम साहब मलाई त मारिन्छ नि। त्यहाँ बत्ती बाल्ने भन्दा तपाईँले के गर्नुहोस् भने तपाईँको त्यहाँ बत्ती लाग्दाखेरि पोल कति गर्नुहोस् त भन्नु क्या, यहाँदेखिबाट यहाँदेखि गर्नुहोस्, यहाँदेखि पोल कति गर्नुहोस् भन्नु। त्यहाँ तपाईँको लागत स्टिमेट कति लाग्छ भन्नुहोस् त। तपाईँ मैले हो मलाई यो अघि भने नि मैले तपाईँलाई 17,500 पर्छ भने मैले तीबाट निकाल्न सिकाएको कि तपाईँको टोटल वित्तीय समानीकरणको बजेट कति आउँछ, प्रति घरलाई कति आउँछ, तर पोल कति गाड्नु त जोड्नुहोस् त भन्नु। अनि के गर्ने त सर, त्यसका लागि केही नगर्नुहोस्, 50 वाटको सोलर दिने 100 वाटको सोलर हालिदिनुहोस् न। पहिलो सुरुवात मलाई त्यो गर्नु हो। अन्य परेका मान्छेलाई के गर्नु, यहाँबाट सुरु गर्नु नगरपालिकाले, बरु तपाईँ यहाँबाट सुरु गर्नु भने सजिलो हुन्छ। म घर घरै बत्ती पुर्याउँछु भने तपाईँ सक्नुहुन्न भनेपछि मैले अस्ति विद्युतको हाकिमलाई लिएँ, कुरा सुन्नुहोस् है, विद्युतको हाकिम साहब अहिले मेरो बजेट यहाँ यति छुट्या छ, प्रदेशको यति छ, तपाईँको सङ्घको यति छ, हाम्रो नगरपालिकाको यति छ भन्दै ल यो कार्यान्वयन गरेर कति लाग्छ सर, 20 करोडको इस्टिमेट हो, 20 करोडको इस्टिमेट हो यहाँको। तपाईँले भने जस्तै गरेर सबै घर म यो पनि गरिसकेँ, यो लोकमानलाई सामान्य मान्दैन, म समग्र नगर हेरिरहेको छु। तपाईँको टोलका भन्नु छोडे हेदीबाट हेदी लैदिने, बत्ती हेदीबाट हेदे, म त घर घरमा पुगेको छु क्या, म त्यहाँ ठाउँमा पुगेको छैन, तर दिमाग घर घरमा पुगेको छ। मैले ठ्याक्कै विद्युतको हाकिम साहबलाई भन्दाखेरि उहाँले 20 करोड लाग्ने भयो। अब हेर्नुहोस् इस्टिमेट, यो हाम्रो विद्युतको सबै तपाईँले टोल बस्तीमा पुऱ्याउने 20 करोड लाग्ने। हामीले भन्छौँ 12 करोड 8 लाख तपाईँको टोटल बाक्सा नगरपालिकाको बजेट आउँछ विकास निर्माणको लागि, टोटल खानेपानी, विद्युत, स्वास्थ्य, शिक्षा, सडक सबै 12 करोड। तर नगरपालिकाको टोटल ठाउँमा विद्युतीकरण गर्नलाई 20 करोड चाहिने हो। त्यही 20 करोडभित्र हजुरले भनेको ठाउँ पर्छ क्या। त्यही यसको समस्याको हल गर्नको निमित्त त्यो ठाउँ नबनाउने हो त बनाऊ, तर अहिले बाक्सा नगरपालिकाको लक्ष्य के हो? हाम्रो लक्ष्य भनेको छोटा गाविसका 54वटा वडामा बत्ती पुर्याउने। 54वटा वडामा बत्ती पुर्याउने भने यो हाम्रो 6 नम्बर वडा हो। 6 नम्बर वडाको घरमा पुग्दैन क्या, यो 6 नम्बर वडा पुर्याउने हाम्रो लक्ष्य यो हो। अनि हाम्रो राजपाडा के हो 7 नम्बर वडा, 7 नम्बर वडामा पुर्याउने। खाली कहाँ हो 9 नम्बर वडा, 9 नम्बर वडामा पुर्याउने। हेर्नुहोस् है, 7 नम्बरमा कहाँ हो पुतलीबास हो, सबै ठाउँ नपुग्न सक्छ, त्यहाँ पुग्न सक्छ। 8 नम्बर कहाँ हो पर जिल्लाले हो, 5 नम्बर कहाँ हो त्यो हो, त्यहाँ सबै घरमा भनेका छैनौँ क्या। 54वटा वडामा बत्ती पुर्याउने। त्यो भइसकेपछि बाक्सा नगरपालिकाका 12वटा वडामा बत्ती हुन्छ, 12वटा वडामा। तर अनि त्यति मात्र होइन, लक्ष्य कहाँ छ 54वटा वडामा बत्ती बाल्ने छ। 54वटा बत्ती बल्दैन भयो, 54वटा बत्ती। अनि तपाईँले भने जस्तो घरधुरी कति बाल्नुपर्छ, 6891मा बाल्नुपर्छ क्या। हजुरको लक्ष्य के हो? हजुरको लक्ष्य 6891मा। म भोलि 12वटामा पुग्दैछु, 12वटाबाट 54मा पुग्ने हो। हजुरले भने 6891, 6891 कहाँ पुग्दाखेरि 20 करोडको बजेट लाग्ने भयो हुनाले हाम्रो अगाडिको चुनौती भनेको के हो? हामीसँग बजेटको पनि छ। त्यो गर्दै गर्दाखेरि त्यही बजेटबाट कतै लोकमानले हालिदियो कि अथवा कतै जनप्रतिनिधिले खाल्यो कि हजुरले खबरदारी गर्ने। यहाँ आगो बजेट सही ढङ्गले आएको गाउँमा आउँदाखेरि अघि तिलकजीले भने जस्तो टोलमा मेरो तेरो भन्दा पनि समान ढङ्गले कसको कसो बाँटेर खाने दिने कुरा हो। मैले देखाएँ, यति बाँकी कुरा ओडाज्यू जस्तो यही अघि लोकेन्द्रजीकै कुरामा, लोकेन्द्र प्रसाद डाङ्गीजीकै कुरामा आयो यो बाटो नापेको कुरा यहाँले राख्छु भन्नुभएको थियो। के हो खास चाहिँ यो विषयमा के भएको हो? यस्तो भयो 5 लाख रुपियाँ नगरबाट त्यो बाटो जोड्नको निम्ति यता चौरवाला भन्ने ठाउँमा नगरबाट बजेट परेको थियो। त्यो अनुसार लोकेन्द्र दाई अध्यक्ष हुनुभयो। त्यो बाटो खन्दै गर्दा प्राविधिक इस्टिमेट 4.5 मिटर र नाला भन्ने थियो उति बेला। उहाँहरूले आज बाटो कम सकियो, डोजर फर्किने भयो भनेर मलाई फोन गर्नुभयो। तपाईँले 5 लाखको काम पुरै गर्नुभयो भनेर मैले पुरै गरिसक्यौँ भन्ने कुरा गर्नुभयो, एउटा कुरा। अर्को कुरा प्राविधिक इस्टिमेटको हिसाबले हामी थाहा पाउँदैनौँ क्वान्टिटीको कुरा, हामीले हेर्ने भने आँखाको सिफारिस गर्थ्यौँ। त्यसै भइसकेपछि उहाँले लगभग 150 मिटर जति बाँकी रह्यो, नजोडिने भयो, 5 लाखको काम हामीले पुरा गऱ्यौँ भनेर भन्दा होइन त त्यति र डोजर गर्न भन्दा पछि हामी पैसा छुट्याइदिउँला, त्यो बाटो त जोडिहाल्नु पऱ्यो भन्ने कुरा भयो। भइसकेपछि त्यो जोड्न मैले पठाएकै कुरा हो त्यो बाटो। मैले नगर प्रमुखलाई पनि हल्का फोन गरेँ, कोरिसन गरेर जोड्न पठाएँ।
आएन बाटो नाप्ने बेला उहाँहरूको 4.5 का नभए 4 मिटरभन्दा बाटो पुग्दैन। अब मैले भनेको के थिएँ भने क्वान्टिटी पनि राम्रो आउँछ। बन्न लाउँदाखेरि तलबाट खारेर ल्याउनुहोस्, उहाँ बाटो खनाउँदै दाङ्गै जानुभयो दाइ, माटा उब्रा लिन तिमीले ढुङ्गा बसाल्नुभयो टुस्का क्या बसाल्दै हेमार जानुभयो। तर त्योको पनि क्वान्टिटी उठाइदियो उसले। त्यति गर्दा पनि उहाँको 4.5 मिटर बाटो कतै भएन। 4, 3.5, 4, 3.5 मै फिता हाल्न आउने बेला भएन। उहाँले दोस्रो पटक डोजर ल्याउनु भयो, त्यही बेला पनि कति खन्नुभयो, फेरि तेस्रो पटक ल्याउनु भयो, त्यही बेला पनि खन्नुभयो। पछि फेरि लास्टमा 5 लाखमा 3.5 लाख रुपियाँ मात्रै निकाल्छ त्यो प्राविधिकले। 5 लाखमा 1.5 लाख रुपियाँ फिर्ता भयो। पछि नगरसभा बस्नुभन्दा मिनी सभा बस्नुभन्दा अगाडि मैले भूपेन्द्र डाङ्गे प्राविधिकलाई सोधेँ, त्यहाँ यसो कुरा छ, त्यो पैसा त्यहाँ कति हाल्दा हुन्छ, 1 लाख हाल्दा हुन्छ, 50,000 हाल्दा हुन्छ, उहाँहरूको यसो भयो भन्दाखेरि तपाईँले त्यो समितिले भन्नुभएको छैन र क्वान्टिटी आउँथ्यो भने 1.5 लाखमा नगरपालिका फिर्ता किन पठाउँथ्यो? क्वान्टिटी नआएका कारणले पो पैसा फिर्ता भयो भने तपाईँ क्याको लागि छुट्याउनु न, म त्यो इस्टिमेट उठाउन सक्दिनँ, नउठाउनु भनिदिइसकेपछि उहाँलाई उ गरेको कुरा हो। उहाँहरूको क्वान्टिटी नपुगेका कारण काटियो भन्ने प्राविधिकको कुरा हो। उहाँलाई नियत बस 1.5 लाखमा पार्न निम्ति होइन, 1.5 लाख रुपियाँ पहिलो वर्षै 5 लाखबाट फिर्ता रिटर्न भयो। अन्त्यमा गोपाल डीसीले चाहिँ बेरोजगार फारम भरेको 2 वर्षसम्म नाम आएन। अब वडा अध्यक्षलाई सोद्धाखेरि नम्बर र पालो नआएको हुनसक्छ भनेर भन्नुभयो भन्ने कुरा गर्नुभयो। के हो मेरो साहब, यस्तोसम्म भन्नाले 2 वर्षसम्म नाम आएन भन्ने कुरा गर्नुभयो। बेरोजगारहरूलाई व्यवस्थापन नगरपालिकाले कुन ढङ्गले गरिराखेको छ, कसरी परिचालन गरिराखेको छ? यो बारेमा विशेष गरेर हामीले बुझ्न पर्ने कुरा, बाक्सौर नगरपालिकाको सन्दर्भमा हामी 753वटा स्थानीय तहमध्ये मैले पहिले पनि भने बाक्सौर नगरपालिका अहिले देशको 753वटा स्थानीय तहमध्ये बेरोजगारको सूचीमा रहेको देशको पहिलो नगरपालिका हो र यो बजेटका हिसाबले पनि पहिलो नगरपालिका बनेको छ। जसका लागि मैले भने गत सालको बजेटभन्दा यो ठालको बजेट, गत साल हाम्रो 5452 जनाको हाम्रो बेरोजगारको सूचीमा थियो। त्यतिखेर पनि हाम्रो बाक्सौर नगरपालिका पहिलो नगरपालिका बेरोजगारको सूचीमा हो। दोस्रो कुरा, यो वर्ष आउँदाखेरि हामीसँग 6569 जना बेरोजगारको सूचीमा हुनुहुन्छ। हामीले गत साल 1200लाई काम गरायौँ, 1200लाई प्रधानमन्त्री रोजगार कार्यबाट गऱ्यौँ। त्यतिखेर हाम्रो कति थियो? 517 × 100 दिन गर्ने 51700। त्यसपछि हाम्रो अहिले कति बनिएको छ? माथिको ज्याला दर 577 × 100 गर्ने। त्यो गर्दाखेरि बेरोजगारको सूचीमा रहेका करिब अहिले हामीले काम गर्ने 1200। हाम्रो बेरोजगारको सूचीमा कति हुनुहुन्छ? 6569। काम गर्ने चाहना कसले गर्नुभएको छ? 6569ले। बेरोजगारको सूचीमा फार्म भर्ने तरिका के हो? सरकारले बनाएको प्रधानमन्त्री बेरोजगारको सूचीमा पढ्ने मान्छे को हो भन्दाखेरि वार्षिक आम्दानी गत साल तपाईँको 51700, अहिले आउँदाखेरि 57700 वार्षिक आम्दानी नहुने मान्छे मात्रै बेरोजगारको सूचीमा पर्ने हो। बाक्सौर नगरपालिकाको मलाई लाग्छ 57700मा नपर्ने मान्छे 6569 छैन। यो कुरा माथि कसैले नभन्नुहोस्, किन? हाम्रो फार्म भराइ बिग्रिया छ। उहाँ पीडामा हुनुहुन्छ, उहाँ दुःखमा हुनुहुन्छ, तर उहाँको फार्म भर्दाखेरि के भरियो? उहाँले जे छ त्यही भर्नुभयो। उहाँले के भन्नुभयो? खेत कति छ त्यही भर्नुभयो, बल्ल गोरु कति छन् त्यति भर्नुभयो, आम्दानीको स्रोत कति भयो त्यति भर्नुभयो। त्यो गर्दाखेरि लिस्टमा सूचीमा कहाँ पछाडि पर्दिनु बिचरा। जो मान्छे टाढो बाटो थियो त्यसो भए घरमा शिक्षकै होला, आज उसले आम्दानी कति भर्यो? आम्दानी भर्दाखेरि उसले कति भर्यो भने आफ्नो वार्षिक आम्दानी 25,000 भर्यो। 25,000 वार्षिक आम्दानी भर्ने मान्छे उहाँको भन्दा अगाडि पर्यो, उहाँको भन्दा अगाडि परेको। जहाँ मान्छे घरमा एक पानो खाना पुग्दैन, अब त्यसो भए घर छोडेर भाग्नुको विकल्प छैन उहाँको, तर उहाँको नाम पर्दैन। उहाँले इमान्दार साथ भन्नुहुन्छ, उहाँको जोड्दै गर्दाखेरि चापरे आम्दानीको स्रोत उहाँको 45,000सम्म पुगिहाल्नु। उहाँले हेर्नुहोस् है, 50सम्म लेखिहाल्नु जोड्दै। थाना पाएको मान्छे 67, एकछिन तपाईँ सुन्नुहोस्, 50सम्म लेखिहाल्नु। जो बाटो थियो, बाटो मान्छेले के गर्यो? 10,000, 15,000, 20,000। मेरो त केही छैन भनिदियो। मैले भने नि तपाईँको घर दूरी सङ्ख्याको अहिले एकुरेट डाटा आउन सकेको छैन। एकपटक 6400 आउँछ, एकपटक 65 आउँछ, एकपटक 67, यसपटक 6891। अब घर दूरी सङ्ख्या एकुरेट आउँदैन। किन भन्दैनन्? यो घर धेरै भने पत्ता क्या अनि जनसङ्ख्या कति नै क्या, जग्गा कति छैन भने मान्छे कर लाग्छ कि। तब जस्तै हाम्रो गोपालजीले भनेकै कुरा कहाँनिर हो भने तपाईँले बेरोजगारको सूचीमा फार्म भर्दाखेरि अहिले पनि है तपाईँहरू केही दिनमा हामी फेरि बेरोजगारको सूचीमा पर्नेहरूको नाम खोल्दैछौँ। त्यसका निम्ति त्यसको खबरदारी गर्ने कुरा तपाईँहरू गाउँमा पनि ख्याल गर्नुहोस् क्या। गाउँमा पनि खास बेरोजगारमा पर्ने मान्छे को हो भने तपाईँ हामीलाई थाहा हुँदैन। जो अन्याय परेको मान्छेको यो ख्याल नमान्नु होला। कोही ठाउँका मैले सरका मेडमहरू मुख्यमन्त्री रोजगारको कार्यक्रम पक्राएँ, त्यसलाई भुक्तान नदेऊ भन्ने हो। बेरोजगारमा पर्छ हेड सर छ, हेड सरको स्वास्थ्य चाहिँ मुख्यमन्त्री रोजगार कार्यक्रममा छ, त्यो पनि हुन्छ।
मुख्यमन्त्री रोजगार कार्यक्रममा यस्तोसम्म भयो अझ त्यति मात्रै नै मुख्यमन्त्री रोजगार कार्यक्रममा छोरो काठमाडौँ खाता लेखेको त्यसलाई बचाउने हुन्छ नाम नभन्नु यस्तो आवश्यकता त्यो पनि बनाउला त्यो गोपालजीले भनेको कुरा जायज छ उहाँ अन्यायमा पर्नु हो तर तपाईँको किन भएन भने त्यो वडा अध्यक्षलाई पनि दोष दिने ठाउँ छैन तपाईँ फारम भर्दाखेरि अब हेर्नुहोस् है हामीले क्लियर गर्ने कुरा के हो भने हाम्रो फारम भर्दाखेरि खास बेरोजगारको सूचीमा भर्नलाई यसको क्राइटेरिया के हो यसको मापदण्ड के छ त्यो अनुसार पुऱ्यो भने तपाईँ सूचीमा पर्नु भएको छ भने केही न केही तपाईँको अहिले कति छन् हाम्रो कसै छ हाम्रो 500 छैन अब 596 जना 596 जनामा पर्दाखेरि यसो हेर्दै जाँदाखेरि तपाईँ 90 भन्दा अगाडि आउने जस्तो मान्यो भने तपाईँ कुराबाट है तपाईँ घर पुगेको छैन भने तपाईँको कुराबाट 596 जना 90 भन्दा अगाडि पर्ने जस्तो मान्यो तपाईँ त्योभन्दा पछाडि पर्नु किनभने माथि दलितहरू छन् क्या हेरेको छु यो नगर तपाईँले भन्नुहोस् यो बाक्सो नगरपालिकाका 6891 घरमा थाहा पाउँछ अहिले लोकमानले यो थाहा पाउँदैन नभन्नु होला किन यही ठाउँ रोटा खाएका यही ठाउँको घुम्याउ राम्रोसँग थाहा छ सायद उहाँ 90 देखि 20 मा पर्नुहुन्छ तपाईँ तर तपाईँको नाम कहाँ पर्दै होला तपाईँको नाम मलाई लाग्छ 250 भन्दा अगाडि छ उहाँको नाम 200 भन्दा अगाडि भयो त किनभने 100 जना त गत साल गराउनु पनि 200 को रोल करमा तपाईँ 200 को 20 मा हुनुहुनेछ उहाँको फार्म भर्दाखेरिको प्रक्रिया मिलेको छैन अब मेरो अनुरोध के हो भने वडा अध्यक्षलाई यसबाट गराउने काम के हो हामीले यसबाट गराउने काम के भनेका छौँ हामीले 3,25,65,000 आउने भनेको बजेटमा 3,65,74,000 मात्रै भएकोले आधा काम गर्दैछौँ आधा काम गर्नको निमित्त हामीले के गर्छौँ 50 जनालाई काम गराउँछौँ यतिखेर 50 जनालाई काम गराउँदाखेरि त्यो सूचीमा को पर्नुहुन्छ गर्नुहोस् अर्को कुरा मुख्यमन्त्री रोजगार कार्यक्रमका त्यहाँ को पर्नुहुन्छ त्यहाँ पर्नुहोस् नगरका 577 अब तपाईँ एकदम पुरा हेर्नुहोस् त भुट्टामी यस्ता सबै मान्छे पनि यस्तो तपाईँले पाउने पनि त्यही 577 हो अनि यो हाम्रो कार्यपालिका सदस्य उसले पनि 500 समान कामको समान ज्याला तपाईँले समाउने झप्पल र उसले समाउने झप्पल बराबर हुन्छ नै तपाईँ ठुनाउनु त ज्याला बराबर किन नारा छ नि समान कामको समान ज्याला समान कामको समान ज्याला हो किन भन्नुहोस् त काम समान हुँदैन काम हुन्छ असमान ज्याला हुन्छ समान अन्याय छ क्या अहिले त्यसै काम गर्ने शक्ति एउटा प्रकारको कहाँ छ भने त्यहाँबाट आछ जो अन्यायमा परेको मान्छे त्यसले न्याय पाएको छैन यसकारण तपाईँ सबैलाई मेरो यहाँका वडावासीहरूलाई मेरो सुझाव के हो भने अब हामीले फारम भर्दाखेरि विगतमा भरिएका फार्मकोमा फेरि एकपल्ट चेक गरौँ है रिचेक गरौँ को मान्छे अन्यायमा पर्यो तपाईँले कुरा यहाँ होइन अब तपाईँको फार्म सबै अध्ययन गर्ने क्या गाउँको हामीले के गरौँ टोलको फारम भर्दाखेरि खास तपाईँसँग अन्यायमा पर्यो मैले हो कि उडाएको भन्नुहोस् त गाउँको तपाईँहरूको फर्मिटमा राख्नुहोस् है कोही त मान्छे एकदम अन्यायका परेका मान्छे छन् भने तिनीहरूलाई राख्नुहोस् त मैले भनेको छु वडा अध्यक्षलाई 12 वडा अध्यक्षलाई माथि पठाइएको लिस्ट एउटा गाउँमा अन्याय परेका मान्छे को खास गर्नै पर्ने भन्दाखेरि तपाईँहरूको फार्ममा भर्दाखेरि फारम सूचीमा तपाईँहरू अन्यायमा पर्नु भएको छ त्यसले हो कतै वडा अध्यक्षले काममा लाने कि अहिले काममा कोही त त्यस्तो पनि त्यो भयो त मलाई सिधा नाम फोन गर्नु होला मेरो 98 5 20 फोन गर्नुहोस् तपाईँ अन्यायमा पर्नुहुन्न उहाँहरूले कतै अन्याय गर्नुभएको छ फारम भर्दाखेरि तपाईँ पछि पर्नु भएको छ त्यो छ नि विशेष प्रधानमन्त्री रोजगार आएको सन्दर्भ मैले उहाँलाई मात्र नभए तपाईँहरूलाई पनि यो कुरा जानकारी गराइदिएको किन अब फेरि फार्म खोलेको छ हामी तत्कालै फार्म भर्दैछौँ त्यो फारम भर्दाखेरि एउटा घरकाले अर्को भर्दाखेरि यसको वार्षिक आम्दानी कति हो त्यो क्लियर गरिदिनुहोस् मेरो तपाईँलाई दिन अनुरोध छ किनकि अन्यायमा पर्नुभयो उहाँ घर छोड्नुको विकल्प छैन मर्ता नै क्या गर्दा हो कि भन्नुहोस् त तपाईँ यो गर्दै हुनुहुन्छ नि किन अन्याय पर्ने कारण के हो किनभने मेरो बाजेदेखि नै अब होइन सुन्नुहोस् तपाईँको आम्दानी के हो हामीले हेर्नु हामी तपाईँ आर्थिक यो भन्नु तपाईँको आर्थिक स्थिति को बोलिदिनु पर्यो त्यहाँको समाज बोल्नु पर्यो क्या त्यसैले यो पीडा किन छ भन्नुहुन्छ भने तपाईँको समस्या बुझिदिने तपाईँहरूको समस्या त्यहाँ खास आर्थिक अवस्था के हो टीका टोलकाले छानिदिनुहोस् क्या टीकाले भनिदिनुहोस् अनि त्यो कुरा वडा अध्यक्ष कहाँ वडा सदस्य कहाँ ल्याउनुहोस् वडा सदस्य वडा अध्यक्ष कहाँ ल्याउनुहोस् वडा अध्यक्ष वडा सदस्य काम तपाईँ कुरा पुगेन भने तपाईँ गोपालजी सिधामा कहाँ आउनुहोस् त्यो हो नि त हामी बेरोजगारको सूचीमा फार्म भर्दै गर्दा अन्यायमा परेको हुनाले काममा अन्यायमा परेका छौँ वडा अध्यक्षलाई मैले भने उहाँले आफ्नो जो अप्ठ्यारो परेको जहाँ अन्याय परेको कुरा गर्नु छ उहाँलाई न्याय गर्नुहोस् सकिन्छ प्रधानमन्त्री रोजगारको सूचीमा राख्नुहोस् हुँदैन मुख्यमन्त्री रोजगार कार्यक्रम गर्नुहोस् यो एउटा ठाडो आदेश हो वडाजी हामी कार्यक्रमको अन्त्यमा छौँ अन्त्यमा यो 5 वर्ष कार्यकाल कस्तो रह्यो के भन्न चाहनुहुन्छ यहाँका वडावासीहरूलाई नै म पहिलो कुरा गोपालले उठाएको कुरा गर्छु यहाँ कस्तो हुन्छ भने म सबभन्दा क्लियर म होला भन्ने लाग्छ काम गर्ने बेला उहाँहरूले बरिया फारम कोही छुट्छन् कि हराउँछ कि के गर्छ कि भने 10 पटक चेक गरेर चन्द्रा पनि हुनुहुन्छ वडा सचिव म बसेर चेक गरेर फार्मभरि पठाइन्छ त्यो फारमबाटै कता हराइन्छ कि मैले सबैले चिन्नुहुन्छ कतिले ख्याल गर्नु भएको छ हाम्रै कान्छा बाउ छोरो पुरुषोत्तम शर्मा भन्ने गत वर्ष मात्रै 18 वर्ष पुगेर मैले फारम भर्न पठाएँ ऊ दैनीय अवस्था भएको मान्छे हो त्यो टोल गाउँको त्यसैको नाउँ छैन अब त्यो रोजगारमा कम्प्युटरमा गर्ने बेला आउँदैन भन्ने रोजगारको कुरा छ उहाँहरूले हामीले नगरिदियो जस्तो छ हामी भरेको फारम रोजगार शाखामा दिने हो उहाँबाट नाउँ आइदिनु पहिलो कुरा दोस्रो कुरा यहाँ हामीले मान्छे घेरेर को मान्छे कस्तो अवस्थाको मान्छे हो त्यसलाई छानौँ र त्यसलाई काम लगाऊँ
भन्ने हो भने 5 लाखसम्म महासन्तला गरेर आएको मान्छेले अहिले पैसा बाक्समा हालिहाल्यो अघि म काम गर्न पाउनुपर्छ भनेर झगडा उठाउँछ। जो नपुग्ने हो खाना लाउन अलिक समस्या हो त्यो मान्छे हो भनेर भन्ने बानी कसैको छ? यो न्याम परेको छ, यसलाई खाना पुग्दैन, यसलाई समस्या छ, लगाइदिउँ भन्ने छैन मान्छेभित्र। मैले पहिला पनि कुरा राखेको थिएँ, यो त्यो अवस्था भए आउनाले गोपालको फारम पछि परेको हो। हाम्रो नियतवश वडा कारणले, हाम्रा कारणले, मेरा कारणले उहाँको नियतवश पछि परेको होइन। उहाँहरूले भन्ने नेतृत्व हिसाबले वडाले गर्दैन भन्ने कुरा जायज त छ, तर पठाएको फारम बाटै कहाँ हराउने नआइदिने यो सिस्टम हाम्रो वडाभित्रको छ। यो कुरा रह्यो। र 5 वर्ष कार्यकाल मैले त कस्तो अनुभूति गरेको छु भने केही मैले पहिला भने वडामा भएका समस्याको 80% काम हल गरेर अब आउनेको निम्ति 20% गर्नु मात्रै बाँकी रहेको छ। गरेको कामलाई गरेको हो भन्नुपर्छ र काम राम्रो भएको छ, विकास राम्रो छ, बाटाघाटा राम्रा छन्, खानेपानी छ। अब मुलै नभए ठाउँ त पानीको माटो आउँछ र मुहान भए ठाउँ छ, नभए ठाउँ लिफ्ट छ। हाम्रा 4वटा लिफ्ट सिस्टमबाट मात्रै खानेपानी छ, एउटा खालीको छ फर्स्ट आवरमा भएको, त्यसपछि धकाले छ। गत साल प्रदेशबाट गर्दा अमरज्योति मावि चौरपानी र बजारमा छ। यो वर्ष अब यता गार्खरका सालगारीबाट माथि नौगाउँ गोगन पानीदेखि नौगाउँसम्मको विस्तार हुँदैछ। 50 लाखको त्यहाँ छ, लगभग 75-80 लाखको चौरपानी हो, 25 लाखले खाली भएको हो, 10 लाखले त खाले हो, 5 लाखले नयाँ बस्ती हो। काम राम्रो भएको छ र म सुझाव के भन्न चाहन्छु भने हामीले गरेका कामकाजको अब ग्राभेल गर्नुपर्ने हो, पिच गर्नुपर्ने हो, अब टर्या खोल्नुपर्ने हो भन्ने कोही छैन। हामीले खोल्नु हित्ती जोग्ने कार्य बाँकी छ। अस्ति मिनी सभा भयो, मेरो साहबलाई भनेर 5 ले पुग्दैन कि 1.5 जति त्यता गरिदिनु होला, म बिरामी भए पनि भनेर 1.5 थप्नु भएको छ, 2 थप्नु भएको छ। हाम्रो वडामा कतै बाँकी छैन। सिधै उहाँबाट जिमालीबाट आउनुभयो भने माथि चौरालाबाट खाली निस्किएर शिवरत जान पनि सक्नुभयो। यहाँबाट गएर रातपरा भएर फार्माले पनि जान सक्नुभयो। हित्तीबाट हामी गऱ्यौँ भने यहीँबाट राय चौर जाने पनि तत्काल हामी गर्दैछौँ। त्यो कोटेसनमा काम जाँदैछ। हाम्रो कार्यकाल राम्रो बितेको छ। हामी आएनौँ भने पनि अर्कोले निरन्तरता दिने, त्यसलाई ग्राभेली पिचको कुरा गर्ने, विद्युत विस्तारमा घर घर हुन सक्दैन, वडामा बल्छ, घर गर्दा अर्को कार्यकालमा पनि बाल्दैन। त्यो कहिले बाल्छु भन्छ भने कोही हिक्का ठोकेर आउँछ भने 20 लाख एउटा घर हालै कोही बेला हुन्छ। मेरो साहबले पनि भन्नुभयो त्यस्ता दूरीमा घर छन्, त्यो सधैँ सबैका घर हुन्न, हामीले छुने कुरा हुन्छौँ। र यो निरन्तरता यही हिसाबले विकास भयो भने राम्रै हुन्छ, राम्रै छ। अब एकपटक पत्रकारहरू आउनु भएको छ, यहीँ प्रश्न सोध्न भने पनि गरे आउँछ कि छैन भनेर घरघरारे फेर यताबाट उताबाट गएर भन्दा हेरिदिँदा मैले अनुरोध गरेँ यही हो। जनतासम्म कुरा पुर्याउनुमा तपाईँहरूको जो कार्यक्रम भयो तपाईँहरूलाई धन्यवाद दिँदै सबै उपस्थितलाई यो कार्यक्रम सफल बनाउनमा जो सहयोग गर्नुभयो सबैलाई धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हस्त धन्यवाद सबैमा नमस्कार। कार्यक्रमको अन्त्यमा छौँ र यो छायाङ्कन स्थलमा हामी अलि अबेर पनि भइसकेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ मेरो साहब? यहाँ यो 3 नम्बरमा आइसकेपछि के भन्न चाहनुहुन्छ यहाँका वडावासीहरूलाई? म त आजको यो विशेष गरेर 3 नम्बर वडामा मेरो 5 वर्ष कार्यकाल बित्दै जाँदा जनतासँग जनप्रतिनिधि कार्यक्रममा म यो वडामा यसरी प्रत्यक्ष सहभागी हुन पाएको थिइनँ। आज प्रत्यक्ष सहभागी हुन पाइयो र जनतासँग जनप्रतिनिधि कार्यक्रम साँच्चीकै यसको अर्थ महत्त्वका साथ राखिएका छ र यसको साँच्चीकै यो अर्थको पुष्टि आज यो वडाबाट भएको महसुस मैले गरेँ। र यो आज आउँदै गर्दा मलाई के कुराको अनुभूति भयो भने हामीले जनतासँग जनप्रतिनिधि हामी कति जोडियौँ र हामीले हाम्रा काम कति गऱ्यौँ, हाम्रा काम कति गर्न बाँकी छन्, यो कुराको पुष्टि भएको यहाँबाट पाएको छु। र अब बाँकी आउँदा दिनहरूमा विशेष गरेर यहाँ गर्न काम बाँकीहरू जहाँ स्थगविधिका कामहरू छन्, स्थगविधिका कामहरू गरिन्छ। अब मैले पहिले पनि भनेको छु, हामी पुनः निर्वाचित भएर आउने अवस्थामा भए हामीले गर्नेछौँ होइन। अरू साथीहरू आउनुभयो भने पनि उहाँलाई पहिलो प्रतिबद्धता हामी त्यो गराउनेछौँ कि निर्वाचित भएर आउने मान्छेले पहिले भएका अपुरा कामहरू पुरा गराउन उहाँहरूलाई लगाउनेछौँ। अर्को कुरा मैले तपाईँलाई भने जनतासँग जनप्रतिनिधि कार्यक्रम म जनताहरूलाई भन्न चाहन्छु, यसको मकसद नै के थियो भने खास जनता र जनप्रतिनिधिको सम्बन्ध कस्तो छ, विकास निर्माणका काम कस्ता भए, हामीले गरेका बाचा कति पुरा गऱ्यौँ, कति गर्न सकेनौँ र यो हाम्रो शीर्षक अथवा यसको नामअनुसारको काम भएको छ कि छैन भनेर यो कार्यक्रम बनाइएको थियो। यो कार्यक्रमले मलाई एउटा ऊर्जा थपेको छ र आजको यो बसाइले मलाई यो ऊर्जा मात्रै होइन, यो नगरपालिका, यो वडाबाट यो नगरपालिकामा थप जिम्मेवारी लिने आँट र साहस पलाएको छ। यसका निमित्त मिडियाकर्मी तपाईँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु र तपाईँहरू सबैले जुन मलाई एउटा नयाँ ऊर्जा थप दिनुभयो, यो ऊर्जाले अझै पनि अधुरा
तपाईँहरूको यो ठाउँका काम पुरा गरिन्छ। जहाँ आज फिल्डमा पुग्यो, फिल्डमा पुरा जाँदै गर्दा अपुरो कुनामा फिल्ड पुगेर जहाँ एउटा सानो कुनाबाट फिल्ड अध्ययन गरेको छु, पुरा फिल्ड हेरेर त्यसपछि यहाँका सडकका कुरा, यहाँका विद्युतका कुरा, यहाँका खानेपानीका कुरा तपाईँहरूका पुरा गर्ने र फेरि तपाईँहरूले दोहोऱ्याएर ल्याएर आउने बाचा गर्छु। हस् त, धन्यवाद, नमस्कार। कार्यक्रम जनतासँग जनप्रतिनिधिको अन्त्यमा आएका छौँ। आज यस कार्यक्रममा सहभागी हुनुभएका यहाँका स्थानीयवासी, त्यसै गरी बागचौर नगरपालिकाका नगर प्रमुखज्यू, यस वडाका वडाध्यक्षज्यू र वडा सदस्यज्यू र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रम यही सकिएको छ। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिँदै गर्नुहोला। नमस्ते। जनतासँग जनप्रतिनिधि।